जीवी जिउँदो परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद चढाउँछौँ। विशेष गरी तपाईँ परमेश्वरले विगतको दिनहरूमा सहायता गरिकन हामी आजको यो सुन्दर दिन दिनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ। आजको यो सुन्दर बिहानी प्रभु हामी सेवा सङ्गति हामी गर्नेछौँ। हामी विभिन्न ठाउँबाट तपाईँ परमेश्वरलाई उचाल्नेछौँ प्रभु। तपाईँ परमेश्वर उचालिनु भएको छ। आजको यो सेवा सङ्गतिबाट तपाईँ परमेश्वर महिमित हुनुहोस् भनेर हामी बिन्ती गर्नेछौँ प्रभु। तपाईँलाई धन्यवाद चाहन्छौँ। हामी भजनहरू गाउनेछौँ, कोरसहरू गाउनेछौँ। तपाईँ परमेश्वरलाई स्तुति प्रशंसाहरू चढाउनेछौँ प्रभु। तपाईँ परमेश्वरको वचनहरूबाट हेर्नेछौँ प्रभु। हामीलाई सबै कुरोमा तपाईँ परमेश्वरले राज्य गर्नुहोस् अनि तपाईँ परमेश्वरलाई महिमा दिनदेखि रोक्ने त्यो अन्धकारको शक्तिहरूलाई दुष्टहरूले अनि बाधालाई नाश गर्दै यीशुको नाममा इन्कार गर्दछु प्रभु। तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुहोस् यो समय प्रभु। हामीलाई तयारी गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरको महिमाको निम्ति हामीलाई खडा गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी यस समय हामी जहाँ जहाँबाट तपाईँ परमेश्वरलाई हामी उचाल्नेछौँ प्रभु। तपाईँ परमेश्वर उचालिनु भएको होस्। तपाईँ महिमित हुनुहोस् प्रभु। तपाईँलाई धन्यवाद गर्छौँ। धन्यवाद भन्छु तपाईँ परमेश्वरले गर्नुभएको प्रेम अनि आशीर्वाद अनुग्रहको लागि धन्यवाद जनाउँछु। धन्यवाद भन्छु हामी यस समय हामी हप्ताभरि दिनुभएको आशिषको लागि प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिनलाई हामी खडा भएका छौँ प्रभु। तपाईँ परमेश्वरले एक एकलाई राज्य गर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद भन्छु। धन्यवाद भन्छु। सबै कुरो तपाईँको हातमा अर्पणछु। आजको सेवा सङ्गति सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभु। तपाईँ परमेश्वरलाई समर्पण गर्दछु प्रभु। तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको धन्यवाद भन्छु प्रभु। हाम्रो हृदय खुलेर तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँले आशिष दिनुहोस्। धन्यवाद भन्दै सबै बिन्ती प्रार्थना छु यीशु प्रभुको उच्च अनि पवित्र नाम। आमेन। हुन्छ, हामी यस समय हामी 27 नम्बरको एउटा कोरस गाएर आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। 27 नम्बरको कोरस आजको दिन। आजको दिन, आजको दिन, उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ, आनन्द गरौँ, आनन्द गरौँ। आजको दिन उनले सृजेका रमाउँदै जाऊ, खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका। आमेन। साँच्चै नै आजको दिन चाहिँ प्रभुले सृजना गर्नुभएको छ। कति सुन्दर दिन छ है। हुन्छ, अनि यो भजनबाट नि परमेश्वरलाई महिमा अनि प्रशंसा भएको छ। अनि हामी यसै गरी हामी सिंहासनमा विराजमान हुने भन्ने एउटा भजन गाउनेछौँ 501 नम्बरको। पाँच सय एक सिंहासनमा विराजमान हुने। विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, आऊ उनलाई पूजौँ, भक्ति
योग्य परमेश्वरको पुजारी हामी उहाँको रगतले धोई पखालेको पवित्र जाति प्रशंसा योग्य परमेश्वरको पुजारी हामी सनातनदेखि सनातनसम्म सनातनदेखि सनातनसम्म आउलाई पूजौँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात आउलाई पूजौँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात छायाको सामना गर्छ हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी गाममा छायाको सामना गर्छ हामी नयाँ भएको स्वदेशमा जानेछौँ हामी बादलबारीको उहाँको देशमा बादलबारीको उहाँको देशमा आउलाई पूजौँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात आउलाई पूजौँ भक्ति साथ कहिले छोड्ने छैन राम्रो हात सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी उहाँलाई पूजौँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात उहाँलाई पूजौँ भक्ति साथ कहिले छोड्ने छैन हाम्रो हात आमेन। साँच्चै नै परमेश्वरलाई यो भजनबाट नि परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस्। हामी यसै गरी हामी अन्तिम एउटा कोरस गाउनेछौँ 29 नम्बरको कोरस खुसी खुसी मनाऊ। खुसी खुसी मनाऊ खुसी खुसी मनाऊ खुसी खुसी मनाऊ भना भना प्रभु येशू ख्रीष्टको जय भना भना प्रभु येशू ख्रीष्टको जय मेरो लागि आए मेरो लागि जिए मेरो लागि आए मेरो लागि जिए मेरो लागि यसोको उठाए मेरो लागि यसोको उठाए मेरो लागि मारे मेरो लागि करे मेरो लागि मारे मेरो लागि करे मेरो लागि पढ्यो मेरो हुनेछु मेरो लागि पढ्यो मेरो हुनेछु म यसको हुँ हामी
हुन्छ हामी भजन र कोरसलाई हामी यतिकैमा राख्नेछौँ अनि हामी यस समय हाम्रो बाइबलहरू पल्टाउनेछौँ हामी स्तुति प्रशंसाको भागमा जानेछौँ हामी भजन सङ्ग्रह हामी 125 बाट हेर्नेछौँ हामी वचनबाट पढ्नुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ परमेश्वरसँग स्तुति प्रशंसामा अगुवाई माग्नेछौँ हालेलुया महान जीवित अनि जिउँदो परमेश्वर पिता हामी तपाईलाई यस समय धन्यवाद चढाउँदछौँ साँच्चै नै परमेश्वर पिता आजको दिनमा हामी फेरि पनि बेला गएर भइकन तपाईलाई महिमा प्रशंसा चढाउनको निम्ति आएका छौँ अनि परमेश्वर पिता आज हामी स्तुति प्रशंसाको भागमा आएका छौँ प्रभु तपाईले अगुवाई गर्नुहोस् तपाईले डोर्याउनुहोस् प्रभु सबैजनालाई तपाईको उपस्थितिमा जानमा प्रभु तपाईले सहायता गर्नुहोस् तपाईले स्वतन्त्र पार्नु भएको होस् अनि परमेश्वर पिता तपाईले नै भइकन प्रभु यो स्तुति प्रशंसामा परमेश्वर पिता तपाईले राज्य गर्नुभएको होस् तपाई महिमित हुनुभएको होस् धन्यवाद धन्यवाद प्रभु आशिष पाउँदछु प्यार प्रभु येशूको नाममा आमेन हुन्छ हामी भजन सङ्ग्रह 125 बाट हामी हेर्नेछौँ हामी भजन सङ्ग्रह 125 को हामी 1 र 2 पद हेर्नेछौँ तपाईहरु सबैजनाले हेरिदिनु होला म पढ्नेछु भजन सङ्ग्रह 125 सबैजनाले पाउनुभयो भने हात माथि गर्नुस् भजन सङ्ग्रह 125 मा शीर्षकमा यसरी लेखिएको छ परम प्रभु आफ्ना भक्तका चारैतिर हुनुभएको यात्रीको गीत 1 पद परम प्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैं छन् जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ 2 पद पहाडहरूले यरुशलेमलाई घेरे झै परम प्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ आमेन हामी साँच्चै नै यो पदबाट हेर्छौँ भने चाहिँ हामी परमेश्वरको जनहरूलाई चाहिँ कुनै कुराबाट डराउनु पर्ने छैन किनभने परमेश्वर हामीसँग आज अनि सदा सर्वदा नै हामीलाई परमेश्वरको त्यो सुरक्षाको घेरामा राख्नु भएको छ परमेश्वरको त्यो रगतको घेरामा हामीलाई राख्नु भएको छ अनि हामी साँच्चै नै हामी जस्तो अवस्थामा पनि खुसी मनाएर परमेश्वरलाई महिमा प्रशंसा चढाउनु पर्नेछ जस्तो गाह्रो अवस्थामा पनि परमेश्वरलाई महिमा प्रशंसा चढाउनु पर्नेछ अनि हामी जसरी हामी हेर्छौँ जसरी रुबेन बिरामी भएको थियो अनि परमेश्वरले जसरी रुबेनलाई चङ्गाई दान दिनु भएको छ अनि हामी त्यहाँबाट हामी हेर्न सक्छौँ अनि विश्वास गर्न सक्छौँ कि परमेश्वर सदा सर्वदा नै हामीसँग हुनुहुन्छ आमेन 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 हालेलुया आमेन म आमेन भन्छु सबैजनाले हालेलुया भनेर चर्को स्वरमा कराउनु होला है त आमेन मैले अलिक सानो स्वर सुने है कतिजनाको आवाज त सुनिरहेको छु तर सानो सानो सुने एकचोटि सबैजनाको माइक अन गरिदिनु होला न अनि हामी आमेन भन्दैछौँ सबैजना चर्को स्वरमा हालेलुया भनेर परमेश्वरलाई महिमा प्रशंसा गराउनेछौँ आमेन हालेलुया आमेन आमेन हालेलुया हालेलुया परमेश्वरलाई धन्यवाद भएको छ हामी यसमा आफ्नो माइकहरू बन्द गर्दा हुन्छ धन्यवाद अनि प्रशंसा चढाउने छौँ हामी यसो हामी चाल्छौँ भन्ने एउटा कोरस गाएर हामी परमेश्वरलाई धन्यवाद चढाउँदै हाम्रो आँखाहरू चिम्म गर्दै यस समय परमेश्वरको चरणमा जानेछौँ हामी यस समय हाम्रो स्वरहरू खोल्दै परमेश्वरलाई धन्यवाद अनि प्रशंसा चढाउँ हामी सबैजना प्रार्थनामा बस्नेछौँ हालेलुया प्रभु तपाईलाई धन्यवाद धन्यवाद येशू तपाईलाई धन्यवाद धन्यवाद हालेलुया प्रभु
तपाईको नाउँलाई हामी उचाल्दछौँ प्रभु तपाई राजा परमेश्वर पिता हुनुहुन्छ जो सारा सृष्टिमा राज्य गर्नुहुने जो स्वर्गमा अनि पृथ्वीमा राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद चढाउँदछु येशू प्रभु तपाई कति महान तपाई महिमित परमेश्वर हुनुहुन्छ हालेलुया धन्यवाद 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 येशू राजा घोषणा गर्दछ तपाईलाई हाम्रो देशमा प्रशंसा साथ चल्दछ येशू हामी उचाल्छौँ राजा घोषणा गर्दछ तपाईलाई हाम्रो बीचमा प्रशंसा साथ चल्दछ हाम्रो स्तुति भारत गर्नुहोस् हाम्रो स्तुति भारत गर्नुहोस् हाम्रो स्तुति भारत गर्नुहोस् हाम्रो यीशु राज गर्नुहोस् हाम्रो यीशु राज गर्नुहोस् हालेलुया प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु साँच्चै नै प्रभु येशू ख्रीष्ट तपाईँ राज्य गर्ने परमेश्वर हुनुहुन्छ प्रभु तपाईँको नामको घोषणा गर्दछौँ प्रभु तपाईँको राज्यको घोषणा गर्दछौँ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु तपाईँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ प्रभु तपाईँलाई धन्यवाद अनि प्रशंसा चढाउँदछु प्रभु साँच्चै नै परमेश्वर तपाईँको महान परमेश्वर तपाईँलाई धन्यवाद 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 ओ प्रभु साँच्चै नै परमेश्वर पिता तपाईँको महान परमेश्वर हुनुहुन्छ तपाईँ कति महान परमेश्वर हुनुहुन्छ तपाईँ साँच्चै नै राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु हामी तपाईँलाई प्रशंसा चढाउँदछौँ प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु येशू प्रभु तपाईँलाई महिमा येशू प्रभु हामी घोषणा गर्दछौँ आउनुहोस् प्रभु तपाईँ राज्य गर्नुहोस् प्रभु तपाईँ आउनुहोस् परमेश्वर पिता यो पृथ्वीमा तपाईँले राज्य गर्नुहोस् येशू हरेक जाति जातिको बिचमा तपाईँले राज्य गर्नुहोस् प्रभु साँच्चै नै परमेश्वर पिता तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु तपाईँ राज्य गर्नुहुने परमेश्वर हुनुहुन्छ प्रभु तपाईँलाई हामी प्रशंसा चढाउँदछौँ प्रभु तपाईँको नामको घोषणा गर्दछौँ तपाईँको नाममा परमेश्वर पिता छुटकारा छ मुक्ति छ स्वतन्त्र छ प्रभु तपाईँलाई धन्यवाद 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 येशू प्रभु आउनुहोस् येशू राज्य गर्नुहोस् हालेलुया प्रभु तपाईँलाई धन्यवाद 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 येशू विराजमान छ उनी मलाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति ईश्वरलाई होस् सदा सर्वदा ईश्वरलाई होस्
विकटमा घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा यीशुलाई होस् सदा सर्वदा हालेलुया यीशु प्रभु तपाईलाई सदा अनि सर्वदा तपाईको नामको प्रशंसा गर्दछु ओ यीशु प्रभु साँच्चै नै परमेश्वर पिता तपाईमा मुक्ति छ प्रभु तपाईमा स्वतन्त्रता छ प्रभु तपाईमा त्यो प्रेम आनन्द शान्ति छ प्रभु साँच्चै नै परमेश्वर पिता हामी तपाईलाई धन्यवाद चढाउँदछौँ प्रभु हामी तपाईलाई तपाईको नामको महिमा अनि प्रशंसा गर्दछौँ प्रभु साँच्चै नै प्रभु तपाईले हामीलाई प्रेम गर्नुहुन्छ प्रभु हरेक समयमा हरेक अवस्थामा प्रभु तपाईले हामीलाई डोर्याउनुहुन्छ प्रभु ओ हालेलुया यीशु प्रभु तपाईलाई धन्यवाद चढाउँदछु हामी यस समय स्वतन्त्र भएर परमेश्वरलाई प्रशंसा चढाउनेछौँ हामी अहिले जस्तो जस्तो ठाउँमा छौँ जस्तो जस्तो अवस्थामा बसिरहेका छौँ हामी परमेश्वरलाई स्वतन्त्र साथ धन्यवाद चढाउनेछौँ परमेश्वरको नामलाई स्वतन्त्र साथ पुकारा गर्नेछौँ अनि हामी एउटा कोरस गाएर परमेश्वरसँग हामी स्वतन्त्र हुनेछौँ साँच्चै नै स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई पवित्र आत्मा हामीलाई स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई गाउन गीत आराधना यीशुलाई आराधना गर्न प्रेम गर्न साथीले आराधना गर्न प्रेम गर्न साथीले पवित्र गराउनुहोस् पवित्र आत्मा हामीलाई पवित्र गराउनुहोस् पवित्र आत्मा हामीलाई गाउन गीत आराधना यीशुलाई आराधना गर्न प्रेम गर्न शक्तिले आराधना गर्न प्रेम गर्न शक्तिले स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामी यस समय सबैजना हाम्रो हृदयलाई स्वतन्त्र पार्नेछौँ हामी आत्माहरूलाई स्वतन्त्र गर्नेछौँ अनि परमेश्वरको त्यो महिमा अनि प्रशंसा अनि आराधनाको हामी गीत गाउनेछौँ हामी हृदयदेखि परमेश्वरलाई धन्यवाद चढाउँछौँ प्रेम गर्न साथीले आराधना गर्न प्रेम गर्न साथीले
आराधना गर्न हृदयले प्रेम गर्न साथीले हामी यस समय कोही पनि चुप लाग्ने छैनौँ परमेश्वरलाई धन्यवाद चढाउनेछौँ आफ्नो चरको स्वरमा परमेश्वरलाई महिमा चढाउनेछौँ परमेश्वरको त्यो परमेश्वरले दिनुभएको त्यो अन्य भाषाहरूलाई प्रयोग गर्नेछौँ परमेश्वरले दिनुभएको त्यो आवाजलाई चरको आवाजलाई हामी प्रयोग गर्नेछौँ अनि हामी यस समय परमेश्वरलाई धन्यवाद अनि प्रशंसा चढाउनेछौँ ओ हालेलुया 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 रिबायन्दरलबा रिबाबखरलबा शिखरलबा इन्दरलबा रिबाबखरलबा इशखरलबा यमकरलबा रिबाबखरलबा इतरलबा रिबाबखरलबा इशखरलबा इततरलबा रिबाबखरलबा इन्दरलबा रिबाबखरलबा शिन्दरलबा रिबाबखरलबा इशखरलबा रिबाबखरलबा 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 इमौखरलबा इशखरलबा इशखरलबा साथै परमेश्वर हामीसित हुनुहुन्छ परमेश्वर हाम्रो माझमा उपस्थित हुनुहुन्छ अनि हामी परमेश्वरलाई हामी चर्को स्वरमा परमेश्वरलाई ताली बजाउँदै चर्को स्वरमा हामी परमेश्वरलाई धन्यवाद चढाउनेछौँ हालेलुया रिबाबखरलबा इशखरलबा रिबाबखरलबा इशखरलबा रिबाबखरलबा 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 यन्दरलबा रिबाबखरलबा रिन्दरलबा इशखरलबा Ishakaralaba ibabaralala Ishakaralaba itaralaba imakaralaba Ishakaralaba ibabaralaba ibabaralaba Indaralaba ibabakaralaba ibabakaralaba साँच्चै नै परमेश्वर पिता तपाईं हाम्रो माझमा उपस्थित हुनुहुने परमेश्वर हुनुहुन्छ तपाईं सदा सर्वदा हामीलाई तपाईको सुरक्षा दिनुहुने परमेश्वर हुनुहुन्छ तपाईं हाम्रो माझमा हुनुहुन्छ यस समय हामी घोषणा गर्दछौँ हाम्रो हृदयको स्वतन्त्र पारेर तपाईलाई प्रशंसा चढाउनेछौँ इशखरलबा रिखरलबा इशखरलबा रिबाबखरलबा इशखरलबा तेतरलबा रिबाबखरलबा रिबाबखरलबा इतरलबा इशखरलबा रिबाबखरलबा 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 इशखरलबा रिखरलबा इतरलबा Ishakaralaba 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 Yamakaralaba Ibaralaba Ishakaralaba Yandaralaba Ibabakaralaba Ibabakarala संसारको कुनै पनि ताकतले मलाई तपाईको प्रशंसा गर्नबाट रोक्ने छैन कुनै पनि शैतानको त्यो चालहरुले मलाई तपाईबाट टाढा बनाउने छैन प्रभु म तपाईको प्रशंसा अनि महिमा आराधना चढाउने छोरा छोरी हो प्रभु छोरी हो प्रभु तपाईले प्रशंसा चढाइरहनु सधैँ सर्वदा मेरो जीवनले तपाईको नामको प्रशंसा चढाउने प्रभु साँच्चै नै तपाईलाई धन्यवाद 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 इशखरलबा इशखरलबा मेरो ज्यान थाक्न सक्छ मेरो आवाज हराउन सक्छ तर पनि प्रभु म तपाईको प्रशंसा गर्न छोड्ने छैन प्रभु मेरो आत्माले मेरो हरेक शरीरको हरेक अङ्ग अङ्गले तपाईको प्रशंसा चढाउनेछ प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ प्रभु साँच्चै नै परमेश्वर तपाईँ हाम्रो माझमा हुनुहुन्छ प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ इशखरलबा रिबाबखरलबा हामीले सदा सर्वदा एक समान प्रेम गराउने परमेश्वर हुनुहुन्छ हामीले आज भोलि सदा सर्वदा तपाईको घेरामा राख्नुहुने तपाईको सुरक्षामा राख्नुहुने परमेश्वर हुनुहुन्छ हामी साँच्चै नै तपाईलाई धन्यवाद चढाउँदछु धन्यवाद तपाईको नामको प्रशंसा गर्नेछु प्रभु साँच्चै नै प्रभु म तपाईलाई प्रशंसा चढाएर कहिले पनि थाक्दिन प्रभु म तपाईलाई महिमा चढाएर कहिले पनि थाक्दिन प्रभु किनभने तपाईले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ प्रभु किनभने तपाईले हामीलाई छुटकारा दिनुभएको छ त्यो हरेक बन्धनहरुबाट अनि हरेक शैतानको युक्तिहरुबाट तपाईले हामीलाई जोगाउनु भएको छ परमेश्वर त्यो दलदली हिलोबाट तानेर तपाईले मलाई चट्टानमाथि बसाल्नु भएको छ प्रभु तपाईलाई म प्रशंसा चढाउँदछु प्रभु तपाईलाई हाम्रो माझमा हामी तपाईलाई प्रशंसा चढाउँदछु प्रभु तपाईले साँच्चै नै वचनमा भन्नुभएको छ दुई वा दुई भन्दा बढी मेरो नाउँमा भेला हुन्छन् भने म त्यहाँ उपस्थित हुनेछु भन्नुभएको छ अनि हामी यो वचनलाई हामी घोषणा गर्दछौँ प्रभु कि तपाईँ हाम्रो माझमा हुनुहुन्छ तपाईँ हामी एकैको माझमा हुनुहुन्छ यस समय तपाईले हाम्रो शिरमा हात राखिदिनुहुन्छ प्रभु अनि तपाईले त्यो आशिष अनि त्यो प्रभु अनन्त त्यो प्रभु आशिषको जीवन प्रभु तपाईले हामीलाई दिनुहुन्छ प्रभु तपाईलाई धन्यवाद चढाउँदछु तपाईको नामको प्रशंसा गर्नेछु प्रभु
धन्यवाद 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 हालेलुया प्रभु तपाईलाई धन्यवाद धन्यवाद प्रभु तपाईलाई धन्यवाद यीशु प्रभु तपाईलाई धन्यवाद हालेलुया महान जीवित अनि जिउँदो परमेश्वर पिता साँच्चै नै परमेश्वर पिता तपाईलाई धन्यवाद चढाउँदछु प्रभु अनि स्तुति प्रशंसामा प्रभु तपाईँ राज्य गर्नुभएको निम्ति तपाईलाई धन्यवाद तपाईको उपस्थितिको निम्ति तपाईलाई धन्यवाद प्रभु तपाईको सुरक्षाको निम्ति धन्यवाद तपाईले दिनुभएको त्यो स्वतन्त्रताको निम्ति धन्यवाद त्यो चंगाईको निम्ति धन्यवाद प्रभु त्यो प्रेमको निम्ति धन्यवाद परमेश्वर पिता त्यो पापहरुबाट प्रभु तपाईले निकालेर चट्टानमाथि बसाल्नु भएको निम्ति तपाईलाई धन्यवाद तपाईले हामीलाई चुनिएको व्यक्ति बनाउनु भएको निम्ति धन्यवाद प्रभु संसारको यति धेरै मान्छेहरु मध्ये प्रभु आज तपाईले म अनि मेरो यो परिवार अनि मेरो मण्डली परिवारलाई तपाईले छान्नु भयो प्रभु तपाईलाई धन्यवाद चढाउँदछु यो जीवनको निम्ति प्रभु तपाईलाई कति धन्यवाद चढाउँदछु प्रभु हृदयदेखि तपाईलाई धन्यवाद चढाउँदछु प्रभु साच्चै नै तपाई महान परमेश्वर हुनुहुन्छ हाम्रो हृदयले तपाईलाई आराधना गर्दछ प्रभु हाम्रो हृदयले तपाईको प्रशंसा गर्दछ प्रभु तपाई कति महान हुनुहुन्छ धन्यवाद धन्यवाद भन्दछु प्रभु अनि हामीले चढाएका स्तुति प्रशंसाबाट प्रभु तपाई महिमित हुनुभएको छ प्रभु तपाई त्यो स्वर्गमा आनन्दसँगले उचालिनु भएको छ प्रभु साच्चै नै धन्यवाद चढाउनुहोस् अनि बाँकी रहल समयहरुमा प्रभु तपाईले राज्य गर्नुहोस् तपाईले तपाईको उपस्थिति दिनु भएको धन्यवाद भन्दछु धन्यवाद सबै कुरो तपाईको हातमा अर्पण गर्दछु माग्दछु हसिस प्रभु येशू ख्रीष्टको नाममा आमेन आमेन हालेलुया आमेन आमेन हालेलुया हालेलुया आमेन साच्चै नै परमेश्वरलाई धन्यवाद भएको स्तुति प्रशंसामा जसरी परमेश्वरले राज्य गर्नुभयो अनि हामी परमेश्वरलाई धन्यवाद चढाउने छौं अनि हामी यस समय भेटीको भागमा आएका छौं अनि हामी यस समय 111 नम्बरको कोरस गाएर हामी भेटी उठाउने छौं एक से 11 नम्बरको परमेश्वरको चोखो वेदीमा परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवनमा परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवनमा मेरो सारा हृदयले मेरो सारा हृदयले तपाईँलाई महिमा होस् तपाईँलाई महिमा होस् मेरो परमेश्वर मेरो सहारा तपाईँको वचन मेरो
तिमीमा चढाउँछु यो मेरो जीवन आमेन साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको छ अनि यो भेटीमा परमेश्वरले आशिष दिनुभएको छ अनि यस समय सूचनाको भाग म हाम्रो चर्चको पास्टर गुरुबालाई दिँदै म हजुरहरूको माझबाट बिदा हुन्छु सबैजनालाई जय मसीह जय मसीह सबैलाई सुन्नु हुँदैछ मेरो आवाज अलिक नजिकबाट बोल्न पर्छ कि सुनिन्छ स्वर चाहिँ सुनिन्छ अलिक नजिकबाट सुनि अहिले ठिकै छ अझै नजिक आउनु पर्छ ल प्रभुलाई धन्यवाद होस् फेरि पनि आजको यो आराधना संगति जुम संगतिमा हामीलाई सहभागी हुने अवसर प्रभुले दिनुभयो प्रभुलाई धन्यवाद होस् र भर्खरै हामीले स्तुति प्रशंसामा प्रभुलाई उचाल्न सक्यौँ स्तुति प्रशंसा भिन्डलाई धन्यवाद नानीलाई अनि टिमलाई धन्यवाद छ र हामीसँग केही सूचना छन् हामी सूचना सुनेछौँ प्रभुलाई धन्यवाद होस् धेरै समयपछि लगभग 6 महिना कटेर हाम्रो भाइ सुरेश अनि परिवार गणेश बहिनी रञ्जना नानी नम्रता प्रभु आउनुभयो प्रभुलाई धन्यवाद होस् हामीले प्रार्थना गरेका थियौँ र केही भन्नु छ भने भाइ अलिकति छ सुरेश भाइ अनम्युट गरेर केही भन्नुहुन्छ भने म समय दिन्छु सबैजनालाई जय मसीह हाम्रो निरन्तर प्रार्थना गरिरहनु भएको थियो अनि सारा मण्डली परिवारलाई परिवार अनि हाम्रो हृदयदेखि नै धेरै धेरै धन्यवाद विशेष धन्यवाद प्रभु येशूलाई अनि हामी चाहिँ यो लगभग 6 महिना 6.5 महिना हामी लकडाउनमा पर्यौं अनि बीचमा आउने हामी प्रयास गर्दा पनि विभिन्न खालको अवरोधहरू अब यस्तै पासको कुराहरू यस्तै नमिलेको कारणले पनि आउन अलिकति असहज जस्तो भयो अब त्यतिखेर अलिकति यो कोरोना भाइरसको कारणले अलिकति मानिसहरूलाई चाहिँ अब मानसिक रूपमा नै आतंकित बनाएको जस्तै अवस्था थियो त्यही हिसाबले नै बीचमा आउने हामीले योजना बनाउँदै पनि फेरि काठमाडौँमा चाहिँ अलिकति संक्रमितको संख्या चाहिँ अझ बढ्न गयो अनि यो चाहिँ यो कोभिड-19 चाहिँ अब कति खतरा छ के छ भन्ने कुराहरू चाहिँ अब त्यति हामीले आकलन गरिसक्ने अवस्था थिएन त्यतिखेर त्यही भएर पनि अलिकति केही हदसम्म डर पनि थियो अनि त्यस कारणले पनि फेरि घरमा अब के अरे अहिले यतै बसौँ नजाने भन्ने खालको कुरा भयो त्यतिखेर अब यातायातको अवस्था पनि त्यस्तै थियो गाडीहरू आउने अवस्था थिएन अब एम्बुलेन्सहरू पनि फर्काइदिएको कुराहरू पनि सुनिरहेको थियौँ त्यही भएर पनि हामी चाहिँ आउन सकिरहेका थिएनौँ तर त्यहाँ बसे तापनि हामी अब स्थानीय मण्डलीसँग पनि हामी सम्पर्कमा रहेर संगतिहरू सामान्य भइरहेको थियो अनि हाम्रै परिवारमा पनि हामी अब आत्माको दियो चाहिँ बलिराखेकै थियो अनि त्यहाँनेरि चाहिँ अब इन्टरनेटको अलिकति त्यस्तै उपलब्धता चाहिँ त्यति राम्रो भइरहेको थिएन त्यही भएर पनि हामी चाहिँ निरन्तर संगतिमा आउन सकिरहेको थिएन अनि त्यो नेटको समस्या एकदम भइरहने अनि अब त्यो त्यति राम्रो नेट राम्रो नभएकोले पनि आउन सकिएन अनि अर्को कुरा अब त्यहाँ फेरि अब कान्छी बहिनीहरू फेरि तल के अरे अलिक तल बस्नुहुन्थ्यो अनि कहिले त्यहाँ जाने अनि संगति गर्नको लागि त्यही भएर पनि अलिकति असहज जस्तै भइरहेको थियो अनि अन्ततः हामी काठमाडौँ आइपुगेका छौँ अनि प्रभुलाई धेरै धेरै धन्यवाद हामीलाई एकदम सुरक्षित साथ काठमाडौँ ल्याइ पुर्याउनु भयो अनि यहाँहरूको प्रार्थनाको लागि पनि धेरै धेरै धन्यवाद अब गाडीमा चाहिँ 8 जनासम्म चढाउन मिल्ने भनेर भन्थ्यो हामी चाहिँ 8 जना पनि पुगिएन 5 जना मात्रै भयो कि मान्छे चाहिँ अनि पुरै सुतेरै आइयो पुरै मान्छेलाई चाहिँ सिंगल सिट के पुरा एउटा रोमा चाहिँ 1 जना मात्रै बसेर पनि आउन मिल्यो अनि त्यो चाहिँ फेरि अलिकति चलाखी पनि गरियो अब प्रभुले चाहिँ अलिकति बुद्धि दिनुभयो कि जुन दिन खुल्छ खुलेको दिन त्यहाँबाट टाप कसिहाल्ने भनेर चाहिँ हामी चाहिँ त्यो योजना गरेको थियौँ बेलुकै अनि रञ्जना चाहिँ उता कोप बित्नु भएको थियो अनि मलामी गएको थियो अनि त्यो गाडीको मान्छेले चाहिँ कल गरेको थियो अनि यस्तो यस्तो छ भनेर अनि ल त्यसो भए जाने भनेर मैले चाहिँ अन्धाधुन्दा केही सल्लाह गरेको छैन ल जाने भनेर भनिदिइहाल्यो अनि
नम्रता चाहिँ खुसी भइरहेको थियो उसको यता कलेजको कारणले पनि पढ्नको निम्ति। अनि रन्जुलाई थाहै थिएन। अनि ल मैले त जाने भनिदिएँ भनेर भने। अनि ल केही सामानै गरेको छैन, मलामी छु आएको छु म यतातिर के भन्दै थियो। अनि हप्ता न पत्ता आएर अब त्यो ल्याउने सामान त कति छुट्यो होइन। अब त्यहाँ आउँदाखेरि मेरो मेरो सामान पनि छुट्यो, उसको पनि सामान कति छुटेको होला। अनि त्यस्तै हतार हतार आयो। अनि बेलुकासम्म सबै प्याक गरेर बिहान चाहिँ कति 5 बजे त गाडी चढी नै हाल्यो होइन। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। अनि प्रार्थना गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। जय मसीह। धन्यवाद छ भाइलाई। साँच्चै नै हामीले शरीरमा टाढा भए पनि हामी एकअर्कामा प्रार्थना गरिरहेका थियौँ। प्रभुको सुरक्षा रह्यो र कुशलता प्रभु आउनुभयो। हामी फेरि पनि सङ्गतिमा जोडिने अवसर पायौँ। प्रभुलाई धन्यवाद होस्। र त्यसरी नै हामी अब प्रार्थनाको विषयहरूमा हामी जानेछौँ सूचनाहरूमा। र पछि सेवा वचन पछि यदि विजय गुरुवा केही छ भने भन्न सक्नुहुन्छ, नत्र भने पास्टर गुरुबा तारा गुरुबाले नै अन्तिम गर्नुहुन्छ है। यहाँनिर छ सूचनामा चाहिँ नजिकबाट भन्नुहुन्छ, अलिक स्वर सानो आएको हो कि जस्तो लाग्यो। अहिले सुन्यो? एकचोटि बस्नुहुन्छ त्यहाँ, अलिक बसेर बोल्नुहुन्छ सिधा, अलिक तल सुन्छ? हो अहिले चाहिँ अलिअलि आउँछ। अहिले आयो है? हो ल, यो पुरानो ल्यापटप भएर होला हौ। ल यहाँनिर सूचनामा चाहिँ शान्ति योजन हाम्रो हेटौडा पदम पोखरीको चर्चको दिदी हुनुहुन्छ। उहाँको आज 12 बजे अपरेसन रहेछ पाठेघरको। हामी चङ्गाइको लागि र उपचार विशेष गरिकन अपरेसन चाहिँ सफल भएको होस् र उपचार राम्रो भएको होस् भनिकन हामी प्रार्थनामा याद गर्छौँ है। त्यसरी नै वर्तमान परिस्थिति चाहिँ एकदमै भयावह छ। कोरोना सङ्ख्या दिन प्रतिदिन बढेर गइरहेको छ। हिजो त झन् 2000 नाग्यो भनेर भनिरहेको छ। हामी प्रार्थना गरौँ र हामी सबैजना यो 3वटा कुराहरू चाहिँ एसएमएस भन्ने कुरालाई चाहिँ ख्याल गर्न सकौँ है। सामाजिक दूरी कायम गर्ने कुराहरू, अनि त्यसरी नै मास्क लाउने कुराहरू, अनि सेनिटाइजर सरसफाइ गर्ने कुराहरूमा चाहिँ हामी एकदमै ध्यान पुर्याउन सकौँ। मण्डली परिवारहरू हामी यो कुरामा चाहिँ एकदमै ख्याल गर्न सकौँ। हामी निरन्तर प्रार्थना गरौँ प्रभुको सुरक्षा, प्रभुको अनुग्रह रहेन भने त केही पनि छैन। तर हामीले आफ्नो ज्ञान बुद्धिलाई पनि चलाउन सकौँ। र साथै हामी प्रार्थना गर्नुपर्दा चाहिँ विशेष गरिकन हाम्रो एउटा भाइ अथवा मित्र हेमकुमार चौहान जो अमेरिकामा हुनुहुन्थ्यो, क्यालिफोर्नियामा। उहाँको गत हप्ता प्रभुमा सुत्नुभयो। हाम्रो नजिकको साथी मित्र भाइ भनौँ, पास्टर डिकेसँग पनि एकदम नजिक भएको व्यक्ति र हामीसँगै पनि। र आज चाहिँ स्मृति सभा राखिएको छ जुममा 2:30 देखि। हामी त्यहाँ पनि हामी सहभागी हुनेछौँ र विशेष हामी प्रार्थना गरौँ उहाँको श्रीमती भर्खरै विवाहित श्रीमती र साथै हल्लाए है, कस्तो हल्लाए ल। अनि त्यसरी नै हामी परिवारको लागि हामी प्रार्थना याद गर्नेछौँ। विदेशमा रहनुहुने प्रियहरूको लागि हामी निरन्तर प्रार्थनामा याद गरिरहेका छौँ। हामी प्रार्थनामा याद गरौँ पास्टर डिके, त्यसरी नै डेनिस नोएल, विवेक बाबु लगायत अरू जति पनि विश्वभरि नै छरेर बस्नुभएको छ हाम्रा प्रियहरूको लागि निरन्तर प्रार्थनामा हामी याद गरौँ र प्रभुलाई हामी धन्यवाद दिन सकौँ। र त्यसरी नै हामीले प्रार्थना गर्नुपर्दाखेरि चाहिँ हामी सहभागी हुनुपर्ने दिदीबहिनीहरूको भोलि 6:15 बेलुका 6:15 देखि 8:30 बजीसम्म 8:15 बजीसम्मको चाहिँ दिदीबहिनीको ग्लोबल वर्सिप वुमेन फेलोसिप रहेछ। त्यसमा सहभागी हुन सक्नुहुन्छ। तपाईँहरूले हाम्रो साइटहरूमा त्यसको हामीले पाउनेछौँ। सल्लाहकार सन्तु गुरुआमाले त्यो पोस्ट गरिरहेको हुनुहुन्छ। दिदीबहिनीहरूले सक्नुभयो भने सहभागी हुन सक्नुहुनेछ। र त्यसरी नै हामीले प्रार्थनामा याद गर्नुपर्ने कुरा चाहिँ यो वर्षको जवान सम्मेलन अब आउन नजिक आइरहेको छ। अब सायद जुमबाटै हामीले गर्नुपर्ने हो कि हामी प्रार्थनामा याद गरौँ प्रभुले
कसरी अगुवाई गर्नुहुन्छ त्यस अनुसारले हामी जवान सम्मेलनमा सहभागी हुन सकौँ, त्यो सबै तयारीको लागि प्रभुले अनुग्रह गर्नुभएको होस्। र आजको वचन पास्टर गुरुबा तारा दाजुबाट प्रभुले ल्याउँदै हुनुहुन्छ। हामी प्रार्थना गरौँ जुन वचन मण्डलीलाई खाँचो छ त्यो चाहिँ एकदमै हामी सबैको लागि आशिषमय समय भएको होस्। एक कदम हामी अगाडि बढ्न सकौँ र यी कुराहरूको लागि अरू बाँकी सूचनाहरू भयो भने तपाईँहरूलाई हामी जानकारी गरेर राख्नेछौँ र हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। र यस समयमा भेटीको लागि पनि हामी प्रार्थना गर्दछौँ। भेटी दशंसा उठाएको छौँ, हामी त्यस सबैको लागि हामी प्रार्थना गर्नेछौँ। र यो समयमा म डिकनेस रञ्जना बहिनीलाई म समय दिँदछु। उहाँले सबै विषयमा प्रार्थनामा याद गरिदिनुहुन्छ। वचनको लागि, भेटी दशंसा अनि सुनेका सूचनाहरूको लागि म डिकनेस बहिनी रञ्जनालाई समय दिँदछु। आउनुहोस् हामी भेटीको लागि अनि सुनेको सूचनाहरूको लागि हामी प्रार्थना गर्नेछौँ। पिता पुत्र पवित्र आत्मा परमेश्वर बुवा, तपाईँलाई म यस समय धन्यवाद भन्दछु। तपाईँ राजाहरूका राजा अनि प्रभुहरूका अनि प्रभु तपाईँ नै हुनुहुन्छ। पिता तपाईँलाई म धन्यवाद भन्दछौँ। तपाईँ दयालु अनि कृपालु अनुग्रहकारी परमेश्वर तपाईँ हुनुहुन्छ। पिता तपाईँलाई म धन्यवाद। आज हप्ताभरिको समय तपाईँले सुरक्षा सहायता अनुग्रह गरिकन तपाईँले आज हामीलाई भेला गर्नुभएको छ। पिता तपाईँलाई म धन्यवाद। विशेष गरी म प्रार्थना गर्छु प्रभु, जुन सुनेको सूचनाहरूको लागि म प्रार्थना गर्छु प्रभु। तपाईँ परमेश्वरले भन्नुभएको छ तिमीहरूले भन्नुभन्दा अगाडि अनि जान्ने र म उत्तर दिने चाहिँ म हुँ भन्नुभएको छ। साँच्चै नै प्रभु आज पास्टर गुरुबाले भन्नुभएको प्रार्थनाको विषयहरू जुन जुन छ प्रभु, तपाईँ परमेश्वरले सुनिसक्नु भएको छ, त्यो उत्तर दिनुहोस् प्रभु। जुन तपाईँको छोराले भन्नुभएको छ बिमारी अनि चङ्गाइको लागि अनि चङ्गाइ दिनुभएको होस् प्रभु। तपाईँ मरेको लाजरसलाई बिउताउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हरेक रोग बिमारबाट निको पार्नुहुने तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँले चङ्गाइ दिनुभएको होस्। अनि जसरी त्यो प्रभु तपाईँलाई म धन्यवाद भन्छु। अनि विशेष गरी म प्रार्थना गर्छु अनि जुन भेटीको लागि अनि दशंसा भेटी तपाईँको हातमा जिम्मा दिन्छौँ प्रभु। हामीले चढाएको भेटीहरू तपाईँ परमेश्वरको चरणमा हामी ल्याउँछौँ। कति अशुद्ध अपवित्र हातले हामीले दिएका छौँ भने प्रभु तपाईँ परमेश्वरले शुद्ध र पवित्र तुल्याउनुहोस् प्रभु। अनि जसरीकन प्रभु त्यो थोरै थिनै भेटीहरू भए तापनि तपाईँ परमेश्वरको राज्यमा महान महान कामको लागि खर्चिनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। अनि त्यो राख्ने भण्डारमा नै आशिष दिनुहोस्, चलाउने हातहरूमा पनि आशिष दिनुहोस् प्रभु। धन्यवाद धन्यवाद। यी सबै बिन्ती र प्रार्थना तपाईँको हातमा समर्पण गर्दै आशिष र अनुग्रह माग गर्छौँ जिउँदो येशू प्रभुको नाममा, आमेन। हस्, बहिनीलाई धन्यवाद। र अब हामी वचन सुन्नेछौँ लगत्तै। पास्टर दाजु तारालाई म समय दिँदछु बाँकी समय। मलाई सुन्नुहुन्छ? सुनिन्छ? एकदम राम्रो सुनिन्छ। ल सबैलाई जय मसीह। जय मसीह। सुनिन्छ, तर छेउको अरू मोबाइलहरू चाहिँ अफ गर्न लगाउनुहोस्। सबै अफ छ, छैन केही पनि छैन। आज हाम्रो परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ। र अहिले भर्खरै आधी घन्टा जति चाहिँ बत्ती गयो यहाँ, अरू सबैतिर छ, धुलाबारीमा हाम्रैतिर गयो। यो एरियामा हामी पनि अलमल्ल पर्यौँ के गर्ने भन्दैथ्यौँ। अनि प्रार्थना गऱ्यौँ। प्रार्थना गरेको साथसाथै बत्ती आयो। प्रभुलाई धन्यवाद। प्रभुले प्रार्थनाको उत्तर दिइहाल्नु तुरुन्तै र हामी सहभागी जोडिन सक्यौँ, नत्र डाटा पनि विचार गरेर हामी। र एकदमै धेरै धन्यवाद। अहिले
हाम्रो सुरेश सरलाई पनि देख्न पाइयो। अस्ति जाँदैछु भनेर चाहिँ राख्नु भएको थियो, लेख्नु भएको थियो, तर पुगिसकेको कुरा चाहिँ थाहा नपाएर हामी पनि अलमल्ल म त सोध्नु पर्यो भन्दै थिएँ, तर आज देख्न पाइयो। ल धन्यवाद प्रभुलाई। हामी प्रार्थनामा सम्झिरहेका छौँ सबैलाई। र प्रार्थनाको विषय म अलिकति राखौँ, त्यसपछि भरे पनि राख्नु त मिल्छ। त्यसपछि म वचनमा जानेछु। हाम्रो यहाँ तबिता आन्टी यहीँ हुनुहुन्छ, उहाँको माइली छोरी इन्दिरा, जो चाहिँ 3 दिन अगाडिदेखि अलिकति श्वास प्रश्वासमा अलिकति गाह्रो भएर धुलाबारी हस्पिटल ल्याएर राखेको थियो, तर उहाँलाई चाहिँ कोभिड-19 को त्यो शङ्का गरेर त्यसको चेक गर्न भनेर भद्रपुर पठाइएको छ हिजो। अनि उहाँको साथमा फेरि उहाँको दिदीको छोरी सबिना ठुलै छ, विवाह भइसकेको, उहाँलाई पनि शङ्का गरिएको छ। त्यसले गर्दा अहिले 12 बजे लगभग 12-1 बजेतिर रिपोर्ट आउने कुरा छ, नेगेटिभ आएको होस् भनेर सबैले प्रार्थना गर्नु है। इन्दिरा अनि सबिना दुईजना चाहिँ अहिले त्यो कोरोना भाइरस हो कि भनेर उहाँहरूलाई लगेर उहाँ चेक गर्न लागि छ। त्यहाँ चाहिँ त्यो रिपोर्ट चाहिँ नेगेटिभ आएको होस् भनेर सबैले प्रार्थना गर्दियौँ। र सबैले सम्झिदिनु होला, आज जन्मदिन बब्लुको छोरा एजराको पनि जन्मदिन छ। अनि हाम्रो शान्तिको छोरी आकृतिको पनि जन्मदिन परेको छ। सबैले आशीर्वाद पनि मागिदिनु होला। हुन्छ, हामी वचनतिर जानेछौँ। सुन्दै हुनुहुन्छ नि हैन? हजुर ठिक छ, सुनिया छौँ, प्रष्ट छ। ल ल वचनको प्रार्थना भइसकेको छ, म वचनतिर लागे। अब आज हामी ज्योति उज्यालो प्रकाशको विषयमा हामी थोरै हेर्नेछौँ है। ज्योति भन्ने बित्तिकै उज्यालो, तर ज्योतिले चाहिँ प्रकाश ल्याउँछ, उज्यालो ल्याउँछ, अथवा अँध्यारोमा सफा गर्छ। अनि ज्योति भन्दाखेरि चाहिँ ज्योति चाहिँ बत्तीलाई पनि सम्झिन्छौँ हामीले, बत्तीलाई पनि बुझ्न सकिन्छ। अघि हाम्रो सुरेश सरले भन्दै हुनुहुन्थ्यो दियो बलिराखेको थियो, आत्माको दियो बलिराखेको छ भन्दै हुनुहुन्थ्यो। अनि साँच्चै त्यो ननिभेका कुराहरू होइन, त्यो ज्योति उज्यालो। अनि उज्यालो चाहिँ अब दिनमा हो भने, दिउँसो हो भने त हामीले अब घाम लागिरहेको हुन्छ, सूर्य लागिरहेको हुन्छ, उज्यालै छ। अब रातिको कुरा गऱ्यो भने चाहिँ राति अब जुन अब त्यो केही पनि छैन भनेदेखि चाहिँ एकदमै अन्धकार। अनि एउटा सानो तारा देख्यो भने पनि त्यो उज्यालो अब ज्योति देखिएको हुन्छ, किनभने त्यो आफैमा त्यो भएको कारणले गर्दा। त्यस कारण ज्योति चाहिँ अब यसो प्रभुले चाहिँ म संसारको ज्योति हुँ भन्नुभयो, तर ज्योति उहाँ त्यतिकै हुनुहुन्न थियो। उहाँ चाहिँ सबै कुराले भरिपूर्ण भएर जब आउनुभयो, जन्मिनुभयो, त्यसपछि उहाँ चाहिँ ज्योति देखियो। अब ज्योतिको कुरा गर्दै गर्दा चाहिँ संसार अँध्यारोमा उज्यालो ल्याउने कुरा होइन, मानिसको जीवनमा पनि उज्यालो ल्याउने कुरा, अन्धकार भइरहेको जीवनमा उज्यालो ल्याउने कुरा, अन्धकार भइरहेको समाजमा उज्यालो ल्याउने कुरा। अनि हामीले बत्तीको कुरा गर्यो भने चाहिँ पहिले हामीलाई चाहिँ थाहा छ, अब अहिले बच्चाहरूलाई चाहिँ बत्ती भन्ने थाहा छैन होला, बत्ती कुपी ढिब्री भनेर भन्छौँ। अनि त्यो चाहिँ कसरी बालिन्थ्यो भनेदेखि त्यसमा चाहिँ सलेदो लगाइन्थ्यो। कतिजना हामीलाई थाहा छ, हामीले बालेका छौँ। अनि त्यो फलामको पनि हुन्थ्यो, पहिले पित्तलको हुन्थ्यो, त्यसपछि फलामको हुँदै आयो, त्यसपछि आएर चाहिँ सिल्भरको पनि बालियो, पछि गएर बोतलको, सिसाको बोतलको पनि बालियो। त्यसभित्र चाहिँ अब सनपाटको डोरी अथवा कपडाको पटारेर त्यहाँ लगाइन्थ्यो। अनि त्यो भित्र मट्टितेल हालिन्थ्यो, बालिन्थ्यो। अनि त्यो जब राम्रोसँग बल्दाखेरि
राम्रोसँग बल्दाखेरि राम्रो उज्यालो दिन्थ्यो। तर पछि त्यो बल्दै जाँदा चाहिँ त्यो आफै पनि सकिँदै जान्थ्यो, घट्दै जान्थ्यो। अनि त्यसको के भन्छ ऐँजेरू भनेर भन्थ्यो, कालो कालो त्यो डढेर चाहिँ यत्रो फोका हुन्थ्यो। अनि त्यो फोकाहरू बढी हुँदै गयो भने चाहिँ त्यो के भन्छ त्यो मधुरो हुँदै जाने, त्यसको उज्यालो कम्ती आउने, ज्योति त्यसको कम्ती आउने, त्यस्तो हुन्थ्यो। जब त्यसलाई फेरि हामी हिर्काउँथ्यौँ, त्यसलाई हिर्काएर झारिसकेपछि चाहिँ त्यो चाहिँ फेरि उज्यालो, राम्रो उज्यालो दिने, त्यो प्रकारको हुन्थ्यो। र अहिले हामीले हेर्दै गरेको कुरा चाहिँ ज्योति। ख्रीष्ट येशूले भन्नुभयो म संसारको ज्योति हुँ। हामीले यूहन्ना 8 अध्यायको 12 पदलाई हामीले हेर्यौँ भने त्यहाँनिर लेखिएको छ, म पढ्दैछु, तपाईहरुले सुन्नु होला। यूहन्ना 8 को 12 मा येशूले फेरि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। येशूले भन्नुभयो म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यी दिनहरूमा, अहिलेको यो समयहरूमा हामी बडो आत्तिएका छौँ, भविष्यलाई सम्झेर, आफ्नै जीवनलाई सम्झेर, छोराछोरीलाई सम्झेर, हाम्रो सेवकाईलाई सम्झेर, काम व्यवहार व्यवसाय विभिन्न कुराहरूलाई हामीले सम्झेर, हाम्रो योजनालाई सम्झेर हामी आत्तिएका छौँ। अनि कहिलेकाहीँ हामीलाई अँध्यारोले छोपे जस्तो पनि हुन्छ। अब केही पनि गर्न नसकिने रहेछ, अब केही पनि गर्न नपाइने रहेछ, अब यस्तै हो भने त भोलि के थाहा, हामीलाई पनि त्यो लाग्ने बित्तिकै हामी मरिहाल्छ। अब यो प्रकारको एउटा अन्धकारले चाहिँ यो बेला हामीलाई छाइरहेको छ। अनि यो यतिखेर मात्र होइन, अझै अब कस्तो दिनहरू आउँछ हामीलाई थाहा छैन। हामी यदि भन्न सक्छौँ कि डरलाग्दो समयहरू आउँदैछ, तर कस्तो समय आउँदैछ भन्ने कुरा त भोलि मात्रै थाहा हुन्छ, त्यो दिन मात्रै थाहा हुन्छ जब आउँछ। किनभने यो कोरोना भन्ने कुरो पनि हामीलाई थाहा थिएन। हामीले वचनमा पढिराखेका थियौँ कि अन्त्यको समयहरू यसरी आउँदैछ। हामीले नदेखेका कुराहरू, नजानेका कुराहरू, सोच्दै नसोचेका कुराहरू, विभिन्न कुराहरूको सामना गर्नुपर्नेछ भन्ने कुरा त हामीलाई थाहा थियो पहिले नै। तर यो आउँछ, यसरी आउँछ, यत्रो दिन लामो, हामी 6 महिना 7 महिनासम्म घरमै बस्नुपर्छ, हामी कोठा थुनेर बस्नुपर्छ, ढोका थुनेर बस्नुपर्छ भन्ने कुरा त हामीलाई थिएन। त्यस्तो हामीले कल्पना पनि गरेका थिएनौँ। अघि सुरेश सरले भन्दै हुनुहुन्थ्यो, उहाँहरू पछि आउनुभयो। मैले त्यतिखेर हामी काठमाडौँबाट आउँदै गर्दा उहाँहरू अलिक पछि आउँछु भन्दाखेरि मैले उहाँलाई तपाईँ पनि धुलाबारी आउनुपर्छ है भनेर भनिरहेको थिएँ। हुन्छ भनेर भन्नुभएको थियो। तर आइसकेपछि लकडाउन त्यहाँदेखि त कतैले सिधै पाउनु भएन। अनि उहाँले भन्दै हुन्छ 6 महिना 6.5 महिनापछि हिजोको दिन 80को दिन मात्रै उहाँहरू काठमाडौँ पुग्नुभयो। कति सामानहरू छुट्यो यहाँ भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो बेला त हामी अहिले यो अवस्थामा छौँ र यो एक प्रकारले हामी यदि प्रभुमा छैनौँ भने चाहिँ हामीलाई त्यो ऐँजेरू लागे जस्तै, त्यो बत्तीमा ऐँजेरू लागे जस्तै भइराखेको छ। अनि हाम्रो ज्योति, हामी बल्दै गरेको हाम्रो जुन चाहिँ उत्साह हौसला, प्रभुसँगको सम्बन्धहरू चाहिँ घट्दै गएको, निराश हुँदै गएको, त्यो कुराहरू चाहिँ हामीलाई आइराखेको छ संसारले। भोलिको कुरालाई सम्झिँदै गर्दा, यो रोगलाई सम्झिँदै गर्दा, भोलिको हाम्रो भविष्यलाई सम्झिँदै गर्दा, हाम्रो छोराछोरीको भविष्यलाई सम्झिँदै गर्दा, भविष्यको हाम्रो योजनाहरूलाई सम्झिँदै गर्दा चाहिँ हामीमा यो एक प्रकारको अन्धकार हामीसँग प्रभु भए पनि त्यस्तो प्रकारको एउटा विचारहरू चाहिँ हामीसँग आइसकेको अवस्थाहरू छ। त्यसले गर्दा भोलि अझै यो सकियो भन्ने कुरा त होइन, भोलि त योभन्दा अर्को कस्तो आउने हो थाहा छैन। त्यो आउँदै गर्दा हामी चाहिँ निराश भएर अब संसारतिर घुर्ने, जेसुकै अब मोज मजा गर्ने, जेसुकै अब कति दिन होला के होला भनेर यदि जाँदैछौँ भने त्यो चाहिँ गलत छ। हामी अँध्यारोमा जाँदैछौँ। अनि यहाँ के भन्छ भनेदेखि तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यो मानिसहरू चाहिँ अन्धकारमा हिँडुल गर्दैन, जस्तोसुकै अवस्था आओस्। अब त्यो विभिन्न प्रकारको त्यो बत्तीमा बलेको ऐँजेरू जस्तै कालो कालो भएर यत्रो दाना भएर आएर बत्ती निम्नै खोज्दै गर्दा पनि त्यस्तो खालको जीवनमा आए पनि अब त्यसलाई हिर्काएर झारेर अझै राम्रो बल्ने,
अथवा त्यस्तो कुराहरू चाहिँ हाम्रो जीवनमा आयो भने त्यो कुरालाई चाहिँ हामीले सफा गर्ने, किनभने हामीसँग प्रभु हुनुहुन्छ। हामी भोलि मरे पनि पर्सि मरे पनि जहिले मरे पनि हामीसँग प्रभु हुनुहुन्छ। हामी प्रभुको उपस्थितिमा रहन पर्छ। त्यस्ता कुराले हामीलाई छुन दिनु हुँदैन भन्ने कुरा चाहिँ हामी प्रभुसँग भएकाहरूसँग चाहिँ हुनुपर्छ। किनभने उहाँले त्यही भन्दै हुनुहुन्छ कि म संसारको ज्योति हुँ, मेरो पछि हिँडडुल गर्ने, मसँग हिँडडुल गर्ने, मलाई पछ्याउने, अन्धकारमा हिँड्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो ज्योतिमा रहनुपर्छ। त्यो ज्योति चाहिँ सधैँ उज्यालो भइराख्नु पर्यो। तपाईँ र मेरो जीवन जस्तो सुकै अवस्थामा गुज्रिँदै जाँदा पनि हामीसँग त्यो ज्योति चाहिँ हुनु पर्यो। ज्योतिले चाहिँ प्रकाश दिने हो, उज्यालो दिने हो। तपाईँ र मेरो जीवनलाई पनि त्यो सफा बनाउने हो, हाम्रो परिवारलाई पनि सफा बनाउने हो, मण्डली परिवारलाई सफा बनाउने हो, समाजलाई सफा बनाउने हो। त्यो प्रकारको जीवन चाहिँ प्रभुले हामीलाई दिनुभएको हो। यहाँ त यसुले प्रभुले भन्नुभएको कुरा चाहिँ के हो त भन्दाखेरि म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्दैन भन्नु। तर हामीले मत्तीको पुस्तकमा हेऱ्यो भने चाहिँ त्यहाँ फेरि के भन्नुहुन्छ भनेदेखि तिमीहरू पनि संसारको ज्योति हौ। अब हेर्नुहोस् है, हामी मत्ती 5:14 हामी हेर्दैछौँ है त। त्यहाँ के लेखिएको छ? सरी 5:14 मैले अर्को ल मत्ती 5:14 के भन्छ भने अघि त म संसारको ज्योति हो भनेर प्रभुले भन्नुभयो। मलाई पछ्याउनेहरू, मेरो पछि लाग्नेहरू अगाडिमा हिँडडुल गर्नु पर्दैन, उनीहरूले जीवनको ज्योति पाउनेछ। अनि यो तपाईँ र मैले जीवनको ज्योति पाइसकेका मानिसहरू, अब यहाँले हेर्नुहोस्, तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालेको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन तर समाधानमा राख्दछ, तर घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। यहाँनिर अघि उहाँले म आफू संसारको ज्योति, म संसारको ज्योति हुँ भनेर भनिराख्नु भएको थियो भने यहाँ यो मत्ती 5:14 के भन्छ? तिमीहरू संसारका ज्योति हौ। जसले उहाँलाई विश्वास गरे अथवा जो उहाँको पछि लागेको छ उनीहरू नै संसारको ज्योति हो। हेर्नुहोस् है, अघि उहाँ हुन्जेलसम्म संसारमा उहाँले भनिराखेको कुरा चाहिँ म संसारको ज्योति हुँ। तर उहाँ जब उहाँको मृत्यु भयो, त्यसपछि उहाँ त्यहाँबाट बौरिनुभयो, त्यसपछि उहाँ स्वर्ग चढिजानु। अब तपाईँ र म संसारको ज्योति। उहाँले त्यतिखेरै भनिराख्नु भयो कि तिमीहरू संसारको ज्योति हौ। यो चाहिँ एकदमै डाँडामा बसालिएको सहर जो लुक्न सक्दैन। डाँडामा बसालिएको सहर कतैबाट लुकाउन सकिँदैन, त्यसलाई सबैतिरबाट देखिन्छ है। तपाईँ र म चाहिँ त्यो प्रकारको एउटा प्रकाश दिने, उज्यालो दिने तपाईँ र म चाहिँ त्यो हुँ। र मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैन। तपाईँ र म यसु ख्रीष्टलाई विश्वास गरेर उहाँको उज्यालो, उहाँको प्रकाश हामीमा भइसकेको मानिसहरूले फेरि पनि त्यो ढाकीले अथवा अन्धकारले छोपेर मसँग केही पनि छैन भनेर त्यो भन्न सक्दैन। तर कतिचोटि त्यो अघि हामीले भने जस्तै गरेर निराशका कुराहरू, चिन्ता फिक्रीका कुराहरू, अभावको कुरा, थुप्रै कुरा छ। अहिले त्यतिखेर थुप्रै सबैजना नै एउटा वृद्ध बाबु आमाले पनि छोराछोरीलाई सम्झेर उसले यो आँतिराखेको होला, एउटा छोराछोरीहरू भोलिको भविष्यलाई सम्झेर आँतिराखेको अवस्थाहरू होला। थुप्रै कुराहरू छ तपाईँ र मेरो जीवनमा। अझ भोलि यो कोरोना हट्ला नहट्ला पनि थाहा छैन, अझै कस्तो गाह्रो दिनहरू आउन सक्छ थाहा छैन। तर पनि हामी तपाईँ चाहिँ प्रकाश दिने, किनभने संसारको ज्योति हामी, संसारलाई प्रकाश दिने, संसारलाई त्यो अँध्यारोमा भएकालाई उज्यालो दिने, त्यो कुरा चाहिँ हाम्रो जीवन हुनुपर्छ। अब त्यो के गर्ने त? कसरी उज्यालो दिने होइन? दियो बलिराखेको कुरा होइन, बत्ती बलिराखेको कुरा, ज्योति भइराखेको कुरा, ज्योति अँध्यारोले ज्योतिलाई नछोप्ने कुरा। अनि त्यो चाहिँ कुरा के हो त? अब तपाईँ र मेरो
कसरी तपाईलाई मैले प्रकाश दिने, कसरी तपाईलाई मैले उज्यालो दिने, कुन चाहिँ कुरा होला त्यो? के तपाईलाई मैले बत्ती नै बोकेर हिँड्ने, तपाईलाई मैले के गर्ने, उज्यालो एउटा के बाली राख्ने सधैँ? तर तपाईँ र मेरो सुकर्म येशू प्रभुले किन आफूलाई संसारको ज्योति भन्नुभयो? उहाँले बत्ती बालेर हिँड्नु भएन होइन, उहाँले कुठो बालेर हिँड्नु भएन, उहाँले के भनौँ ठुलो दियो बालेर हिँड्नु भएन, राको लिएर हिँड्नु भएन। तर उहाँले गर्नुभएको काम र उहाँको जीवनका कुराहरू त्यो नै ज्योति थियो। त्यो कुरालाई मानिसले जब पछ्याउँदै गए उनीहरूले पनि त्यो ज्योति पाए। अनि आज तपाईँ र म संसारको ज्योति, त्यो ज्योति निभाउनलाई अथवा त्यो बत्ती निभाउनलाई धेरै प्रकारका कुराहरू संसारबाट आउँछन्। अघि नै मैले भने त्यो बल्दै गर्दाखेरि होइन, बल्दै गर्दाखेरि त्यो बत्ती जतिलाई थाहा छ त्यो बत्ती अथवा दियो जो बल्दै गर्दाखेरि ऊ सकिँदै पनि जान्छ। अनि उसको त्यो माथिबाट त्यो कालो कालो दानाहरू पनि हुन्छ। अनि त्यो बत्ती चाहिँ मधुरो हुँदै जान्छ। यदि त्यो हामीले फ्याँकेनौँ भने त्यो मर्छ पनि अनि अँध्यारो हुन्छ। अनि त्यस कारणले गर्दा त्यो हामी बल्दै गर्दा उज्यालो हुँदै गर्दा प्रभु येशू ख्रीष्टलाई पनि त्यस्तो प्रकारको कुराहरू आएको थियो होइन। तर उहाँले त्यस्तै भन्नुभएको छ कि त शैतान भाग, उहाँले त्यो प्रकारले हकार्नु भएको छ। त्यो बेला यदि उहाँले भन्दा त्यो कालो अन्धकारले छोप्ने थियो। त्यसमा तपाईँ र मेरो जीवनमा हामीले ज्योति पाइसकेका मानिसहरू हौँ। अब हाम्रो चाहिँ के कुराले चाहिँ हामी संसारको ज्योति हुने त? यहाँ त भन्नुभयो कि तिमीहरू संसारको ज्योति हौ, तिमीहरू संसारको ज्योति हौ, टाढामा बसालिएको सहर लुक्न सक्दैन। 15 मा मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन् तर समाधानमा राख्छन् र घरमा हुने सबैको निम्ति उज्यालो दिन्छ। अब 16 मा हेर्नुहोस् त, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस्। तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने अथवा संसारमा चम्कोस्। कस्तो ज्योति चम्कोस्? त्यसकै तलतिर हेर्नुहोस्, त्यही छ यसको उत्तर। तिमीहरूले चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। सुकर्म एउटा जो मानिसको जीवनमा बत्ती बलिराखेको छ, दियो बलिराखेको छ हैन, त्यो चाहिँ हो परमेश्वरको वचन जहिले पनि ताजा भएर रहिरहने। त्यसलाई निभाउनका लागि हावाहुरी हुन्डरीहरू आउला, छोप्नका लागि विभिन्न प्रकारका समस्याहरू आउला, थुप्रै कुराहरू आउला, तर त्यो चाहिँ निभ्दैन। त्यो चाहिँ त्यो कुरा हो, त्यो चाहिँ सुकर्महरू। येशू प्रभुले सधैँ सुकर्म गरेर जानुभयो, सधैँ सुकर्म गरेर जानुभयो। उहाँले कुनै पनि त्यस्तो कुराहरू गर्नु भएन जो चाहिँ मान्छेलाई मन नपर्ने। यसै कारण उहाँ ज्योति भएर जानुभयो। त्यति मात्र होइन, उहाँ त मानिसको लागि जीवन पनि हुनुभयो, अनन्त जीवनमा डोर्याउने होइन। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मेरो चाहिँ, तपाईँ र म संसारको ज्योति हौँ र त्यो ज्योति बलिरहनका लागि र त्यो प्रकाश दिइरहनका लागि चाहिँ तपाईँ र मेरो हरेक अवस्थामा सुकर्म हुनुपर्दछ हाम्रो जीवनबाट। अनि त्यो कुरा भएको कारणले गर्दा मानिसहरूले परमेश्वर पितालाई महिमा दिनेछ। अनि त्यही नै हो ज्योति। त्यो ज्योति नै तपाईँ र मलाई प्रभुले भन्नुभएको चाहिँ, त्यो प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। यसकारण आज तपाईँ र मलाई प्रत्येक मानिसले के भनिराखेका हुँदैन, यो त क्रिस्चियन हो, यो मान्छे त झगडा गर्दैन, यो मान्छे त खराब काम गर्दैन, यो मान्छे त नराम्रो गर्दैन, यो मान्छे झुट बोल्दैन, यो मान्छेले पाप गर्दैन हैन। यो प्रकारको कुराहरू उनीहरूले बुझिराखेको छन् र त्यो नै सुकर्महरू हो। तर तपाईँ र मलाई अघि भने जस्तै गरिकन त्यो बत्ती बल्दै गर्दाखेरि हावाले आएर निभाउन पनि सक्छ, अन्धकारले छोप्न पनि सक्छ, बल्दा बल्दै त्यो त्यसको के भन्छ, त्यो कालो कालो दाना भएर बत्ती आफै निभाउनु पनि सक्छ त्यहाँ, र त्यसलाई झार्न पर्छ। तपाईँ र मेरो जीवनमा त्यो ऐँजेहरू भन्दै के भन्छ, त्यो बल्दै बत्ती बल्दै जाँदा कालो कालो दानाहरू लाग्छ है। हो, त्यो हुँदै गएपछि अलिक धेरै हुँदै गएपछि बत्ती निम्न खोज्छ, एकदम मधुरो बल्दै जान्छ। त्यो बेलामा हामीले औँलाले यसरी हिर्काएर
हिर्काउँथ्यौँ, पहिले हिर्काउँथ्यौँ, झर्थ्यौँ, त्यसपछि राम्रो फेरि बलेर जान्छ। त्यसकारण तपाईँ र मेरो प्रकाश अथवा तपाईँ र मेरो ज्योति, तपाईँ र म ज्योति संसारमा हुने कुराहरू चाहिँ त्यही कुराहरू हो। तपाईँ र मैले म संसारको ज्योति भनेर त ख्रीष्ट येशूले भनिसक्नुभयो, तिमीहरू संसारको ज्योति हो। अब ज्योति यदि ज्योति हो भने त्यो ज्योति त्यो प्रकाश दिनु पर्यो, उज्यालो दिनु पर्यो। त्यो ज्योति त्यो हो जसले उज्यालो दिन्छ, होइन? बत्ती त्यो हो जसले उज्यालो पार्छ, दियो त्यो हो जसले उज्यालो पार्छ, होइन? अघि साह्रै राम्रो कुरा गर्नुभयो हाम्रो सुरेश सरले। हामी त्यहाँ रहन्जेल पनि हाम्रो दियो निभेन, निभ्न भएन, होइन? उज्यालो भइरह्यो। भनेको जस्तोसुकै परिस्थिति अवस्थाहरू आए तापनि, हामी टाढा रहे तापनि कुनै पनि कुराले हामीलाई छोप्न अथवा रोक्न सकेन। अनि त्यो प्रकाश चाहिँ बलिरह्यो। त्यसकारण त्यो कुरो चाहिँ के हो त भन्दाखेरि सुकर्महरू, तपाईँ र मैले गर्ने सुकर्महरू, कुकर्म होइन। कुकर्महरू हाम्रो जीवनबाट परै फ्याँक्नुपर्छ। कहिलेकाहीँ आउँदछ अनि हामीले झार्नु पर्दछ। त्यो बत्तीलाई औँलाले हिर्काएको जस्तै गरेर हाम्रो जीवनबाट, हाम्रो प्राण आत्मा शरीरबाट नै त्यो कुरालाई हटाइदिनु पर्दछ। र मात्रै फेरि हाम्रो जीवन चाहिँ सुकर्ममा अगाडि बढ्दछ। यस्तो कुराहरू जब हाम्रो जीवनमा देखिँदछ अनि स्वर्गमा हुनुहुने तिनीहरूका पिताको महिमा, हाम्रो स्वर्गमा हुनुहुने परमेश्वर पिताको महिमा चाहिँ सारा संसारले गर्नेछ। अनि धेरै घटनाहरू घटिराखेको छ नि हाम्रो देशमा, होइन? धेरै क्रिस्चियन हाम्रा साथीहरूलाई लगेर राखेका छन्। अनि फेरि होइन यो त एकदम ठिक रहेछ भनेर फेरि उहाँले छोडिदिइराखेको अवस्थाहरू पनि, किनभने गलत त काहीँ पनि छैन नि त। उनी त सुकर्म गरिराखेको छ, कुकर्म गरेका छैनन् नि। हो, यो सुकर्मको कुराहरू चाहिँ तपाईँ र मैले तपाईँ र मेरो जीवनबाट चाहिँ देखिनुपर्छ। त्यो नै हो ज्योति। तपाईँ र तपाईँ र म चाहिँ हामी संसारको ज्योति हौँ भनेर भनिराखेका छौँ। प्रभुको वचनले त्यो कुरो भनिराखेको छ, तिमीहरू संसारको ज्योति हो। पहिले त प्रभुले म संसारको ज्योति भन्नुभयो, तर हामीलाई फेरि तिमीहरू संसारको ज्योति हो। तपाईँ र म संसारको ज्योति भइसकेका छौँ। तर हाम्रो ज्योति चाहिँ हामी त्यो प्रकाशै दिँदैन भने हामी ज्योति त भयौँ, ज्योति त छ, बल्दै छ होला। अन्त डोकोले छोपे जस्तो, डोकोभित्र बले जस्तो, होइन? एउटा घरभित्र मात्रै बले जस्तो, ढोका थुनेर भित्र बले जस्तो त्यो होइन। तर तपाईँ र मेरो त त्यो ज्योति त बाहिर प्रकाशमा आउनु पर्यो, त्यसले उज्यालो दिनु पर्यो। उज्यालो दिने कुरा के हो त भन्दाखेरि तपाईँ र मैले जानिराखेका छौँ नि त, यो कुरा गर्नु हुँदैन, त्यो कुरा गर्नु हुँदैन, यो बोल्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो सबै कुरा हामीलाई थाहा छ यहाँ भनिराखेको कुराहरू। अनि यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा बाइबलमा लेखेको छ मात्रै होइन, तर तपाईँ र मेरो जीवनमा यदि लागू भयो भने त्यो नै सुकर्म हो। अनि त्यसैले प्रकाश दिँदछ। अनि तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो समाजमा, तपाईँ र मेरो के भनौँ देशमा यो चाहिँ उज्यालो दिने कुरा चाहिँ, प्रकाश दिने कुरा चाहिँ, सबैलाई त्यो उज्यालोमा ल्याउने कुरा चाहिँ तपाईँ र मेरो सुकर्म, तपाईँ र मैले गरिराखेको सुकर्मका कामहरू हुन्। यसै कारण तपाईँ र म चाहिँ संसारको ज्योति हुँ। र ज्योतिको उज्यालो ज्योति दिएन भने अथवा बत्तीले प्रकाश दिएन भने, होइन, दियोले प्रकाश दिएन भने त्यो के फाइदा भयो? केही पनि छैन। अनि यसको लागि चाहिँ तपाईँ र म जल्नुपर्छ। अथवा तपाईँ र मेरो कतिवटा विचार, इच्छा, योजनाहरू, थुप्रै कुराहरू हुन सक्छ। यसको लागि चाहिँ हामीले त्यसलाई चाहिँ कुल्चाउनुपर्छ र मात्रै तपाईँ र मैले प्रकाश दिन सक्छौँ। र मात्रै मानिसहरूको अगाडि तपाईँ र म ज्योति भएर पितालाई महिमा दिने कुराहरू हुन सक्दछ, परमेश्वरलाई महिमा दिने कुराहरू हुन सक्दछ। यदि होइन, म क्रिस्चियन त भएँ, म त संसारको ज्योति हुँ, तिमीहरूभन्दा म फरक छु भन्ने चाहिँ हामीले भन्छौँ, तर व्यवहारिक कुरामा हामी त्यो कुराहरू गरेन, हाम्रो सुकर्म चाहिँ देखेनन् भने त्यहाँ चाहिँ त्यो चाहिँ अन्धकारमै छ। बत्ती त होला, प्रभुलाई त चिनेकै होला, प्रभुलाई त विश्वास गरेकै होला, तर उनको जीवनमा व्यावहारिक रूपमा त्यो कुराहरू आएन भने चाहिँ त्यहाँ चाहिँ तपाईँ र मेरो पनि नोक्सान छ, त्यहाँ चाहिँ प्रभुको पनि बदनाम छ। अनि त्यहाँ चाहिँ ज्योति हामी भएनौँ, परमेश्वर पिताको महिमा पनि भएन त्यहाँ।
अझै ठुलो बदनाम चाहिँ हुन सक्छ। त्यसले गर्दाखेरि आज तपाईँ र म ज्योति हौँ भने हामीले यो कुराहरू बुझ्नुपर्छ। अन्धकारमा हिँडुल गर्दैन, उसले जीवनको ज्योति पाउनेछ, जीवनको ज्योति पाउनेछ। अनि जस्तो सुकै अवस्था आओस् भोलि, जस्तो सुकै परिस्थिति आओस्, तर सुकर्ममा सत्यतामा हामी अगाडि बढ्नेछौँ। जस्तो सुकै फाइदाका कुराहरू आओस् है, कुनै पनि कुराहरूलाई हामी परमेश्वरको वचनको विरुद्धमा यदि कुनै त्यस्तो कुराहरू छ भने त्यो कुरालाई हामी त्याग दिन्छौँ र हाम्रो जीवनबाट सधैँ परमेश्वर पितालाई महिमा दिने। अघि स्तुति प्रशंसालाई अगुवाई गर्दै गर्दा हाम्रो नानी सुजनाले प्रार्थनामा भनिरहेको कुरा मलाई केहीले पनि रोक्दैन होइन। परमेश्वरलाई महिमा दिन, परमेश्वरलाई प्रशंसा दिन, परमेश्वरको पवित्रतामा रहन केही कुराले रोक्दैन। परमेश्वरको असल एउटा छोराछोरी भएर जिउनलाई र त्यो प्रकाश हाम्रो जीवनबाट अरूको लागि बाँड्नलाई केही कुराले पनि रोक्दैन। आउँछ तर त्यो कुरालाई हामीले के गर्नुपर्छ? हटाउनुपर्छ। बत्तीबाट त्यो कालो दानाहरू झारे जस्तै गरिकन झार्नु पर्दछ। अनि यो छोप्न लागेको बत्तीलाई छोपेर यदि कसैले राख्दैछ भने त्यसको प्रकाश छैन, हुँदैन। बत्ती त बलेको छ तर त्यसलाई छोपेर राखेको छ, प्रकाशै छैन, ज्योति नै छैन। यस्तो अवस्था हो भने चाहिँ हामी, तपाईँ र हामीलाई पनि नोक्सान छ। हामी सबै प्रभुको छोराछोरी भनेर, हामी संसारको ज्योति हौँ भनेर हामी भन्दै गर्दा हामी आफैलाई पनि नोक्सान छ र परमेश्वरलाई पनि हामीले बदनाम गरिराखेका छौँ। र त्यस्तो नहोस्, प्रभुले चाहिँ त्यो कुरा भन्नुभयो, किनभने उहाँले चाहिँ म संसारको ज्योति हुँ भन्नुभयो र उहाँले सुकर्महरू गरेर जानुभयो। त्यसरी नै चेलाहरूलाई पनि उहाँले चेलाहरूलाई मात्र नभएर हामी सबैलाई नै उहाँलाई विश्वास गर्ने जतिलाई त्यो कुरा भन्नुभएको छ, तिमीहरू संसारको ज्योति हो, तिमीहरू संसारको ज्योति हो। डाँडामा बसालेको सहर लुक्न सक्दैन, तपाईँ जतिसुकै लुक्नुहोस् लुक्नु सक्नुहुन्न। र मानिसहरूले बत्ती बालेर पाथीले छोप्दैनन्, समाधानभित्र राख्ने। त्यसमा तपाईँ र मैले त्यो प्रकाश दिनुपर्छ सारा संसारभरि नै। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्। तपाईँ र मेरो ज्योतिहरू चाहिँ मानिसहरूको सामने प्रकाश होस् अथवा उज्यालो होस्, सबैले देखुन्। अनि त्यो चाहिँ के हो त भन्दाखेरि सुकर्महरू, र तिनीहरूका सुकर्महरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। र यो कुराहरू हामीले बुझ्नु पर्दछ कि हामी चाहिँ आफू त्यो सलेदो जस्तो सकिँदै जाँदा अरूलाई प्रकाश दिइराखेको, परमेश्वर पितालाई महिमा दिने कुराहरू गरिराखेको, आज उहाँहरू विश्वासै नगरेका मानिसहरूले पनि तपाईँ र मैले विश्वास गरेको परमेश्वरलाई महिमा दिइराखेको। साँच्चै यिनीहरूले विश्वास गरेको परमेश्वर त यति महान रहेछ, यति प्रेमिलो रहेछ, यति दयालु रहेछ। त्यो कुराहरू गर्नको लागि तपाईँ र मैले चाहिँ अब जल्न पर्ने, प्रकाश दिनको लागि त्यति सजिलो छैन। अरूलाई उज्यालो दिनको लागि ख्रीष्ट येशूले पनि त्यत्तिकै म संसारको ज्योति हुँ भनेर भन्नु भएन, उहाँले आफैलाई सिद्ध्याउनु भयो संसारको लागि। र तपाईँ र मैले के गरिराखेका छौँ थाहा छैन। हाम्रो आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो मण्डलीमा, आफ्नो गाउँमा, आफ्नो समाजमा, आफ्नो देशमा हामीले गर्नुपर्ने कुराहरू चाहिँ त्यो हो। हामी जल्छौँ होला, सकिन्छौँ होला, टुक्रिन्छौँ होला, हामी एकदमै के भनौँ अब पुरै परमेश्वरको निम्ति सकिनको लागि तयार हुनु। त्यो भयो भने तपाईँ र मैले संसारको ज्योति भएर अरूको लागि प्रकाश दिनेछौँ र सुकर्महरू गर्दै जाँदा परमेश्वर पितालाई महिमा हुन्छ। हर समय हामीले गर्नुपर्ने नै सुकर्महरू, हरेक कुराहरूमा हामीले सुकर्म गर्दै गएपछि त्यो नै तपाईँ र म चाहिँ, त्यसैले तपाईँ र मलाई चाहिँ संसारको ज्योति भनेर मानिसहरूको अगाडि चिनाउने छ। त्यहाँ त्यही कुरा भन्छ, तिमीहरूको सुकर्म, तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। म त्यो अहिलेको खण्डलाई पढ्छु, त्यसपछि म अन्त्य गर्दैछु है त। एकपटक सुरुको खण्डलाई म पढ्दैछु।
यूहन्ना 8:12 एकचोटि फेरि पढ्दै थियो त म। राम्रो ध्यान दिएर सुन्नुहोस्, यहाँनिर एकदमै राम्रो छ। हामीले पढिराखेको पनि हो, सुनिराखेको पनि हो। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्नु गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि संसारको ज्योति तिमीहरू संसारको ज्योति हो भनेर हामीले अघि पढ्यौँ। यहाँ त्यही कुरा छ। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्नु गर्ने छैन तर त्यसले जीवनको ज्योति पाउने छ। अन्धकारमा हिँड्नु गरिराखेको छ भने म येशू ख्रिस्टको चेला हुँ, म येशूलाई विश्वास गर्छु, उहाँको ज्योतिमा म विश्वास गर्छु भनेर पनि अन्धकारमा हिँड्छन्, त्यो बेकार हो। उसको काम चाहिँ सबै कुकर्महरू भइराखेको छ भने त्यो चाहिँ व्यर्थ छ। परमेश्वरलाई बदनाम गरिराखेको छ, प्रभुको बदनाम गरिराखेको छ। तर उसले जीवनको ज्योति पाएर सबै सुकर्मको कामहरू गर्दै अगाडि बढिराखेको छ भने चाहिँ उसले प्रकाश दिइराखेको छ। एउटा बत्तीले उज्यालो दिइराखेको, एउटा दियोले उज्यालो दिइराखेको, सबै मानिसहरूले त्यो उज्यालोमा हरेक कुराहरू देखिराखेको, खराब कुराहरू देखिराखेको, त्यो कुरा चाहिँ तपाईँ मेरो जीवनबाट उनीहरूले देख्न पाउँछ। त्यसै कारण येशूले भन्नुभयो, प्रभुले भन्नुभयो कि तपाईँ र म सबै संसारको ज्योतिहरू हौँ। डाँडामा बसालिएको सहर। अनि तल्लो खण्डमा अहिले हामी पढ्यौँ कि उनीहरूले तिनीहरूको सुकर्म देखुन् र परमेश्वर पिताको महिमा गरून्। त्यसकारण प्रियहरू, अब यो दिनहरूमा हामी अझै डरलाग्दो समयहरूमा जाँदैछौँ होला, अब अझै डरलाग्दो अवस्थामा जान्छौँ होला। भोलिका दिन कसरी आउँछ हामीलाई थाहा छैन। अनि यो सबै कुरामा हामी एकदमै के भनौँ, यो सबै कुरालाई हामीले सामना गर्नलाई पवित्र आत्माको भरपुरी प्रभुको नजिक रहेर हामी साँच्चै नै त्यो पवित्रतामा चल्नु परेको छ। चल्दै अरूलाई प्रकाश दिँदै अनि अरूलाई त्यो कुरा बताउँदै, होइन, यो कुरामा सुहाउने शक्ति र प्रभुले हामीलाई यो संसारको जीवनपछि यो जीवनमा हामीलाई लानुहुन्छ भन्ने कुराहरूको हामीले सम्झाउँदै त्यो प्रकाशहरू, होइन, सुकर्महरू हाम्रो जीवनबाट देखाउँदै गयौँ भने चाहिँ चाहे तपाईँ र मेरो जीवन सकिएर गए पनि यो शरीर हामी शरीरबाट छुटेर हाम्रो जीवन परमेश्वरको राज्यमा गए तापनि उनीहरूले हामीलाई सम्झिएर फेरि पनि परमेश्वर पितालाई उनीहरूले महिमा दिनेछन् र उनीहरूले पनि प्रभुको बाटोमा अगाडि बढ्नेछन्। त्यसको लागि चाहिँ तपाईँ र म बडो इमान्दार विश्वासयोग्य भएर पवित्रतामा रहेर हाम्रो सुकर्महरू अगाडि बढाउनु पर्नेछ। यही नै हो प्रभु येशू ख्रीष्टले तिनीहरू संसारको ज्योति हो भनेर भन्नुभएको। त्यस कारण त्यो ज्योति चाहिँ हाम्रो सुकर्मका काम हो। त्यस कारण त्यो काम गर्दै जाउँ। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको हुन्छ। वचनमा म हिँडिरहेको छु। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको। सबैलाई जय मसीह, जय मसीह सबैजनालाई। जय मसीह सबैजनालाई। जय मसीह। ल वचनलाई मैले लिइराखेको छु। हुन्छ, पास दाजुलाई धेरै धन्यवाद। केही सूचना अथवा पास्टर डिगरलाई म समय दिन्छु। ओके, ल हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह। जय मसीह। ल सुनिन्छ होला नि है? सुनिन्छ? गजबले सुनिएछ, एकदम राम्रो सुनिएछ। ओके, हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आज चाहिँ अलिकति अगाडि जोइन हुने मौका पाएँ, 1 घन्टा अगाडि। हुन्छ, हामीले वचन सुनेका छौँ अनि मलाई यो पास्टर दाजुले भन्नुहुँदै गर्दाखेरि मलाई एकजना व्यक्तिले एउटा उपहारको रूपमा एउटा फ्रेम दिनुभएको थियो
त्यो चाहिँ त्यहाँ घरमा कहीँ झुन्ड्याएर राखेको छ जस्तो लाग्छ मलाई। त्यहाँनिर चाहिँ त्यो मोमबत्ती बलेको एउटा चित्र छ अनि त्यो चित्रमा मुनिबाट चाहिँ आफू जलेर अरूलाई उज्यालो दिने भनेर त्यहाँनिर तल लेखेको छ है। त्यो कहाँनिर छ त्यो अब घरमा म झुन्ड्याएर आए जस्तो लागेको थियो। एनिवे मैले त्यो झट्ट सम्झेँ कि अनि अब यो आजको वचन अनुसार चाहिँ अघि नै अब दाइले गरिसक्नु भयो, तर एकदम सम्झनको लागि सबै नसम्झे पनि सम्झनको लागि चाहिँ 4वटा शब्द मात्रै हामीले सम्झ्यो भने सबै कुरा सम्झिन्छ कि जस्तो लाग्छ मलाई। वचन, जीवन, ज्योति, चम्कन्छ है, यति 4वटा। वचन, जीवन, वचनले जीवन दिएको छ हामीलाई अनि त्यो जीवन चाहिँ ज्योतिको जीवन हो अनि त्यो ज्योति चाहिँ चम्कन्छ है। सजिलो छ नि हामीलाई बुझ्नको लागि हैन हो। अरु धेरै कुरा तपाईले याद नगरे पनि यदि 4टा कुरा चाहिँ याद गर्नुभयो भने पुग्यो। वचन, वचनमा जीवन, जीवनमा ज्योति, ज्योति चम्कन्छ है। हुन्छ, मैले चाहिँ आजको वचनबाट चाहिँ एउटा समरीमा मैले लिएको कुरा चाहिँ यो हो, वचन, जीवन, ज्योति चम्कन्छ है। तपाईहरुलाई सजिलोको लागि मैले भनेको हो। अनि साँच्चै नै अघि दाइले भन्दै गर्नु भएको जुन कुराहरू त्यो बत्ती अथवा दियो हैन बल्ने कुरा, अनि त्यहाँ चाहिँ दियोमा चाहिँ तेल थपिराख्नु पर्ने कुरा, तर सलेदो चाहिँ फेरि त्यो सिद्धिदै जान्छ के, सिद्धिदै जान्छ, सलेदो भन्छ हैन, सलेदो सिद्धिदै जान्छ अनि त्यो फेरि सलेदो पनि थप्नु पर्ने हुन्छ। जस्तो अब हामीले त्यो जुन पित्तलको, तामाको, के अरे टिनको, के अरे सिल्भरको त्यो जुन हामीले बत्ती बालेको थियौं नि त्यहाँ चाहिँ सनपाटहरू लगाएर, अनि त्यो पनि बल्दै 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 जाँदाखेरि अन्तिममा त्यो सिद्धिन्छ के, सिद्धिन्छ। अनि त्यही नै मैले अघि मोमबत्तीको कुरा गरेको पनि त्यही नै हो। मोमबत्ती पनि जब बल्दै जान्छ, उज्यालो दिँदै दिँदै जान्छ, लास्टमा त्यो सिद्धिदै जान्छ, सिद्धिन्छ। हाम्रो जीवन पनि त्यस्तै नै रहेछ कि यो चाहिँ अब सिद्धिएर जाने कुरा नै हो, तर अब हामीले ज्योति दिने कि नदिने भन्ने कुरा हैन। ज्योति नदिए पनि अब यो चाहिँ सिद्धिने जीवन नै हो, दिए पनि सिद्धिने जीवन नै हो। त्यसकारणले गर्दाखेरि चाहिँ अब यो हामीले ज्योति दिनुपर्छ, चम्कनु पर्छ भन्ने कुरा हामीले आजको वचनबाट सुनेका छौं। परमेश्वरलाई धन्यवाद भएको होस्। म यही प्रसङ्गलाई जोडेर अघि पास्टर दाजुले सूचना दिइराख्नु भएको थियो, अमेरिका क्यालिफोर्नियामा नै हो, हाम्रो साथी, हाम्रो भाइ भनौँ, साथी भनौँ, मित्र भनौँ, हेमकुमार चौहान भाइको नाम। मैले लामो समय लगभग 12 वर्ष पछाडि लास्ट 2 इयर्स एगो म त्यहाँ क्यालिफोर्निया जाँदाखेरि उहाँसँग मेरो भेट भएको हो। अनि त्यो हामी धेरै वर्ष पछाडि भेटेको कारणले गर्दाखेरि चाहिँ उहाँ पनि एक्साइटेड हुनुहुन्थ्यो। अनि उहाँले मलाई ल डिके दाइ तपाईलाई कहाँ घुम्ने इच्छा छ भनेर भन्नुभयो। अनि ल म चाहिँ अब अरु त के हेर्ने हैन, घर गाडी अब हैन, अरु कुराहरू के हेर्ने, म चाहिँ अब यो क्यालिफोर्नियामा चाहिँ यो टेक्नोलोजीको कुराहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ त्यो ठाउँहरुमा सक्नुहुन्छ भने लानुहोस् न भनेर भने मैले। अनि उहाँले मलाई उहाँ सहित अनि भाइ सञ्जय जो हामी अस्तिदेखि सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरु सँगै बस्नुहुन्थ्यो। अनि उहाँहरुले मलाई घुमाउन लानु भएको। त्यो चाहिँ कहाँ त भन्दाखेरि फेसबुकको हेडक्वार्टर, अनि एप्पलको हेडक्वार्टर, अनि ट्विटरको हेडक्वार्टर, अनि गुगलको हेडक्वार्टर है। अहिले हामीले जुन चलाउँछौं नि तपाईहरुलाई थाहा छ हैन, फेसबुक, अनि गुगल, एप्पल, ट्विटर,
जति पनि हामीले युज गर्छौँ त्यसको चाहिँ मेन अफिसहरू हेडक्वार्टर चाहिँ त्यो क्यालिफोर्नियामा छ। अनि हो त्यो ठाउँहरूमा उहाँले घुमाउन लानुभयो है। अनि लानुभयो त्यसपछिबाट अनि अचम्मको कुरा होइन, उहाँहरू त्यता फेरि त्यहाँ अमेरिकामा त्यहाँ पनि ढिँडो खाने ठाउँ पनि हुँदो रहेछ। अनि उहाँहरू चाहिँ हामी ढिँडो खानुपर्छ भनेर ढिँडो खाने होटलमा लानुभयो। एनिवे त्यसरी समय बितायौँ हामीले। र मैले त्यतिखेर उहाँलाई देख्दाखेरि उहाँ धेरै थाकेको जस्तो गलेको जस्तो फिल भयो। अनि मलाई एकदम भित्र मनमा अब यसरी होइन लामो समय अमेरिकामा दुःख गरेर बस्नु भएको छ अनि एकदमै थाकेको जस्तो फेस, एकदमै उहाँलाई शान्ति छैन, आनन्द छैन, त्यो खालको मलाई फिल भएको थियो। र मैले उहाँलाई भने अब कहिलेसम्म तपाईँहरू यसरी बस्नुहुन्छ, तपाईँ अब विवाह गर्नुहोस्, यतिकै बसेर त हुँदैन भने अब त्यो कुराहरू मैले जोगमा कुरा गरेको थिएँ। अनि उहाँले भन्नुभयो होइन अब मेरो तयारी भइरहेछ अनि बिहा गर्ने तयारी भइराखेको छ भन्नुभयो। त्यो चाहिँ अघिल्लो वर्षको कुरा थियो। अनि लास्ट इयर हामी दुईजना सन्तु पनि म पनि हामी सँगसँगै गएको थियौँ। अनि त्यो बेलामा हामी भेट भएको। त्यतिखेर भेट हुँदाखेरि चाहिँ उहाँको 3 दिन पछाडि विवाह थियो। अनि हामी त्यहाँ भेट्यौँ अनि विवाहको तयारीहरू भइराखेको थियो। त्यस कारणले गर्दाखेरि त्यति भएर हामी लास्ट इयर चाहिँ राम्रोसँगले कुरा गर्न पाएनौँ। एक दिन चाहिँ एक ठाउँमा हामी सँगै गएको थियौँ। अनि त्यति गरेर लास्ट इयर विवाह भयो। विवाह भएर अब फर्किनु भएको थियो, क्यालिफोर्नियामा हुनुहुन्थ्यो। अनि त्यति नै रहेछ है। त्यसपछिबाट अब तपाईँहरूलाई मैले एउटा विशेष जानकारी दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि उहाँहरू लगभग 3 महिना जति घरमै बस्नु भएको थियो अरे। श्रीमान श्रीमतीहरू सबैजना लकडाउनमै हुनुहुन्थ्यो। अनि त्यसपछिबाट त्यहाँ एउटा नेपाली कार्यक्रम कसैले ग्यादरिङको कार्यक्रम राख्नु भएको रहेछ। अनि त्यो ग्यादरिङमा उहाँलाई पनि बोलाइयो, उहाँहरू पनि जानुभयो, उहाँहरू श्रीमान श्रीमती पनि जानुभयो। र त्यहाँ गएपछिबाट अब त्यो कसलाई कोभिड थियो थाहा छैन, तर त्यहाँ भेला भएका कतिजना हुनुहुन्थ्यो, 60-70 जना कतिजना हुनुहुन्थ्यो, सबैजनालाई कोभिड लागेको छ अरे, लागेको थियो अरे। अनि त्यसमध्येमा अब कुमारलाई पनि उहाँलाई पनि कोभिड देखियो। त्यसपछि उहाँलाई हस्पिटल लगियो। त्यति नै हो। उहाँको श्रीमतीले पनि हस्पिटल लगिसकेपछि उहाँलाई भेट्ने मौका पाएन। अनि लगभग 3 महिना जति 2.5 महिना जति हस्पिटलमा उहीँ हुनुहुन्थ्यो, तर कसैले गएर भेट्ने मौका पनि भएन। अब हस्पिटलले मेसेज गरिदिने, सूचना दिने, त्यति नै हो। अनि अन्तिममा गएर अब हस्पिटलले नै खबर गर्यो श्रीमतीलाई, ल तिम्रो श्रीमान चाहिँ अब छैन भनेर। अनि त्यसपछिबाट श्रीमतीले यता आमोस भाइसँग नजिक भएको कारणले गर्दा पहिलो खबर आमोस भाइलाई गरेको रहेछ। अनि आमोस भाइबाट चाहिँ मैले थाहा पाएँ। त्यसपछिबाट अनि मैले फेसबुकमा अपडेट गरेको है। अब अनि त्यसपछि अब कुरा के त भन्दाखेरि अब यो फिनरलको कुराहरू पनि अब बाहिर अरूलाई गर्न दिएन, अब त्यो दिने सिस्टम पनि छैन। त्यसकारण हस्पिटलले नै सबै कुराहरू अब मिलाएर कहिले गर्यो, के गर्यो, अब त्यो पनि थाहा छैन। अब सायद जानकारी चाहिँ पायो होला श्रीमतीले। त्यो प्रकारले चाहिँ अब यो अहिलेको अवस्था भयो। सायद परमेश्वरको योजना त्यही नै थियो होला। यदि बाहिर अब मृत्यु भएर बाहिर नै अब फिनरल गर्नुपर्ने हो भने मेरो विचारमा यहाँनिर धेरै महँगो रहेछ। फिनरलको लागि धेरै कुराहरू गर्नुपर्ने, लगभग 25-30 हजार डलरले पनि पुग्दैन थियो होला। तर परमेश्वरले त्यही नै चाहनु भयो होइन। हस्पिटलले सबै कुराहरू अब गरेर अहिले गरेको छ। अनि अर्को कुरा चाहिँ अब एकदमै कुरा चाहिँ के त भन्दाखेरि बहिनी जो अब बुहारी हुनुहुन्छ उहाँ चाहिँ अब एक्लै क्यालिफोर्नियामा बस्ने अब सर्भाइभ गर्नै सक्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब तुरुन्तै सायद आज भोलि नै होला, हिजो आज भोलि अब समथिङ आज नै यात्रा गर्ने भन्ने जस्तो सुनेको थिएँ। अब
उहाँ चाहिँ न्युयोर्कमा हुनुहुन्थ्यो आफन्तहरू, अब अहिले नै मुभ हुने भन्ने कुराहरू, किनभने त्यहाँ जति समय बस्यो उति नै अब खर्चहरू बढी, एकदमै महँगो ठाउँ र उहाँहरू सायद अब त्यो बहिनी अहिले आज फर्किने भन्ने कुरा चाहिँ मैले आमोस भाइबाट सुनेको हो। त्यस कारणले गर्दाखेरि यो एउटा अब प्रार्थनाको विषय पनि हो र अघि जुन अब बत्ती ज्योतिको कुरा आयो होइन, हामी जल्नुपर्छ, हामी चम्किनुपर्छ, बल्नुपर्छ भन्ने कुराहरू आयो। अनि त्यस कारणले गर्दाखेरि अब एक दिन यो जीवन जसरी पनि जाने जीवन नै हो। त्यसकारण हाम्रो गवाई साक्षी हामीले प्रभुलाई पाएपछिको हाम्रो जीवन अरूको निम्ति आशिषको जीवन, बल्ने जीवन, जल्ने जीवन, अरूलाई उज्यालो दिने जीवन हुनुपर्छ भन्ने कुरा चाहिँ आज यही प्रसङ्गमा मैले भन्न चाहेँ। र हामी प्रार्थना गरौँ चारु अब बुहारीको लागि, बहिनीको लागि। अब ठ्याक्क मलाई थाहा छैन, तर मैले सुने अनुसार चाहिँ आज नै क्यालिफोर्नियाबाट अब न्युयोर्क मुभ हुने जाने भन्ने कुराहरू पनि भइराखेको थियो। सायद अहिले हामी अब नेपालको 2 बजे 2:30 बजे होला सायद, होइन, 2:15 बजे 2:30 बजे हामी भेट्दैछौँ विभिन्न ठाउँबाट, अमेरिका, युके अनि नेपाल, इन्डियाबाट हामी जो पहिला प्रार्थनामा हामी सँगै थियौँ र हामी अहिले भेट्दैछौँ यो मेमोरियल सर्भिसमा। त्यस कारण हामी प्रभुसँग प्रार्थना गरौँ। अनि यो एउटा एकदमै म आफैलाई पनि सक लागेको कुरा चाहिँ के त भन्दाखेरि त्यति चाहिँ परमेश्वरको योजना रहेछ। मलाई त्यो भाइले लगेर फेसबुकको हेडक्वार्टर, गुगलको हेडक्वार्टर अनि त्यो कहाँ कतिवटा ठाउँहरूमा चाहिँ उहाँले आफ्नो गाडीमा राखेर घुमाइदिनु भयो। त्यही नै मेरो लागि अब त्यति नै मात्रै सम्झना भयो। परमेश्वरको योजना त्यही नै रहेछ। त्यस कारणले गर्दाखेरि तर त्यति उहाँले गर्नुभयो, अब त्यो चाहिँ मेरो लागि ठुलो कुरा गर्नुभयो। अब किनभने त्यति नै समय रहेछ, अब त मौकै छैन। त्यस कारणले म एउटा यो सेयरिङ गर्न चाहेको हुँ। हुन्छ, र यसै कारणले गर्दाखेरि हामी सबैजना है, हाम्रो जीवनको पनि अब केही पनि अब होइन भरोसा छैन, कहाँ कतिखेर कतिखेर के हुने हो। अब अनि कोभिडलाई अब नर्मल्ली पनि छ, अब होइन, हामीले नर्मली रूपले पनि अब मैले भने नि 15-20 जना हाम्रो विश्वासीहरूलाई कोभिड लागेको हो। सबैजना निको भएर अहिले काममा जान थाल्नुभयो। तर अब त्यो साथी, त्यो भाइलाई कोभिड लागेपछि हस्पिटलबाट फर्किन पाएन। त्यस कारणले गर्दाखेरि यो कोभिड चाहिँ एकदम खतरनाक पनि छ। अनि अब जसको जीवनले पचाउन सक्छ, पचाइ पनि राखेको छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अघि सूचनामा भन्नुभयो नि, यो के अरे मास्क लाउने, अनि अस्ति एउटा शब्द प्रयोग गर्नुभएको थियो, त्यो लखर लखर हिँड्ने होइन भन्ने शब्द प्रयोग गर्नुभएको थियो पास्टर दाजुले। मैले त्यो सम्झिरहेको छु। त्यो लखर लखर चाहिँ काम न काजमा त्यो लखर लखर हामी बाहिर हिँड्ने होइन, र हामी होसियारी पनि रहनुपर्छ। र सरसफाइको कुराहरू होइन, मान्छेदेखि अलि टाढो रहने, होइन, कोसँग हुन्छ थाहा हुँदैन। आफ्नो परिवारसँग त अब केही मतलब भएन, होइन, हामी जो छौँ, तर बाहिर नचिनेको व्यक्तिहरूसँग चाहिँ अलिकति डिस्टेन्समा बसेर मास्क लगाएर हामीले कुरा गर्ने। अब यहाँ म पनि यहाँ 24 घन्टा म मास्कमा हुन्छु। 24 घन्टा भन्नाले अब 24 घन्टा नभनौँ, जब म त्यो ठाउँमा हुन्छु म मास्कमा हुन्छु, अनि ग्लोभ सेनिटाइजरमा हुन्छु, होइन। प्रभुले अहिलेसम्म सुरक्षा दिनुभएको छ। त्यसकारण तपाईँहरूको लागि पनि म यही कुरा भन्न चाहन्छु। हुन्छ, म अन्त्य गर्न चाहन्छु। के गरौँ ल भन्न, अब के गरौँ त? ल हामी प्रार्थना गरौँ हो कि केही छ अरू कुराहरू? पास्टर रबिन केही छ? होइन, ठिकै छ। प्रार्थना विषयहरू कसैको केही छ भने राख्न सक्नुहुन्छ। त्यसपछि पास्टर डिके गुरुबाले नै अन्तिममा प्रार्थना आशीर्वाद दिनुहुनेछ। केही छ प्रार्थना विषयहरू केही बाँकी छन् भने अन्तिममा भन्न सक्नुहुन्छ। अघि पास्टर बालगुरुबाले सूचना दिनुभएको थियो, भोलि आइतबार 20 तारिक बेलुका 6 बजे 6 बजेदेखि सुरु हुने आमा दिदी बहिनीहरूको यो विश्वव्यापी जुन यो सम्मेलन छ, त्यस कार्यक्रममा चाहिँ विशेष हाम्रो मण्डलीका आमा दिदी बहिनीहरू तपाईँहरू सबैलाई स्वागत छ है। हामी पूर्व झापादेखि हामी जति पनि नेटवर्कमा छौँ हामी सबैलाई स्वागत छ एकदमै।
एकदमै आशिषमय समय हुनेवाला छ। त्यसकारणले गर्दा तपाईँहरू त्यो एकदमै समय ख्याल गर्नुहोस्। 6 बजे बेलुकाबाट सुरु हुन्छ। लिङ्क र यो सबै कुराहरू चाहिँ सन्त गुरुआमाले तपाईँहरूलाई उपलब्ध गराउनुहुन्छ। त्यो बेला पनि पठाइसक्नु भएको छ भन्ने जानकारी छ। यदि केही भयो, कन्फ्युज भयो भने तपाईँहरूले सन्त गुरुआमालाई सम्पर्क गर्नुहोस्। अनि एकदमै आशिषमय समय हुनेछ। जोइन गर्नुहोस्, तपाईँलाई अनुरोध छ है त। डिटिसी ग्रुपमा पनि छ र हाम्रो गङ्गोमाको ग्रुपमा पनि दुईटैमा सेयर भएको छ। कसैले के भन्दै हुनुहुन्थ्यो? दानियल तिवारी केही बोल्दै हुनुहुन्छ? यो हाम्रो चाहिँ यहाँ बाबुको लागि यो बाहिर जाने पलनमा सबै पिता पुत्र पवित्र आत्मा र बुबाहरू सबै मण्डली परिवारले प्रार्थना गरिदिनु होस्। त्यो राम्रो सफलता हुन सकेको होस्। गाह्रो भइरहेछ, साह्रो परिरहेछ, मिल्नु नसकेर मिल्नु सक्नु भएको होस् भनेर पितालाई धन्यवाद। अनि सबै गुरुबाहरूलाई पनि धन्यवाद। मण्डली परिवारलाई सबैलाई हस् मायामा धन्यवाद। सुजनको लागि हामी मायामाले भन्नु खोज्नु भएको सुजनको लागि हो। त्यसको लागि हामी प्रार्थना याद गर्छौँ। सुजनको लागि, ठुलो बाबुको लागि। हस् हजुर, हस्। अरु कसैको केही छैन भन्नुभयो हुन्छ, नत्र भए हामी आज पनि उतै जानु भएको छ र यहाँ बाबुहरू आउनु भएको छ र अनि यहाँ फेरि खाना बनाउँदैछन् नानीले। यहाँ भेट हुनु नै आजलाई मौका भएन। अरु केही छ कसैको केही? रुबेन हालखबर ठिक छ? रुबेनको स्वास्थ्य के छ? रुबेन कता हो? रुबेन ठिक छ? रुबेनको लागि निरन्तर प्रार्थना गर्नेछौँ अझै। एकदम ठिक छ अङ्कल, एकदम। हजुर एकदमै ठिक छ। ल ठिक छ। निरन्तर उनलाई प्रार्थना याद गर्नेछौँ। प्रभुले स्वास्थ्य दिइराख्नु भएको छ। अरु कोही केही? हुन्छ, प्रार्थना गरौँ अब। हुन्छ, प्रार्थना गरौँ। हस् ल, हामी सबैजना मिलेर प्रार्थना गरौँ। विशेष गरिकन अब यी सबै कुराहरूको लागि हामी एकअर्काको लागि प्रार्थना गरौँ। र मैले अघि भन्दै थिएँ त्यो बहिनी चारु प्रधान चौहान बिहा गरेको 1 वर्ष मात्रै भएको थियो। अब धेरै भएको छैन। अस्ति 1-1.5 महिना अगाडि एनिभर्सरी मनाएको हो। अब श्रीमान त्यसरी प्रभुमा जानुभयो। अनि ऊ अलि विश्वासमा पनि भर्खरकै भएको कारणले गर्दाखेरि प्रभुले सम्हाल्नु भएको होस् होइन, अब सहायता गर्नुभएको होस् सबै कुरामा भनेर हामी प्रार्थना गरौँ। र अहिले हामी भेट्दैछौँ। अहिले हामी यो जुन प्रेयर ग्रुप भेट्दैछौँ अनि हाम्रो टाइमहरू पनि एकदम फरक छ। अब नेपालमा 2 बजे भनेको छ, यहाँ मेरोमा 4 बज्छ, 3:30 बज्छ होला बिहानको। अनि यता क्यालिफोर्नियामा 1:30 बजेको हुन्छ। अनि उता बोस्टनमा मामा रविन्द्र मामा हुनुहुन्छ, उहाँको 4:30 बजेको हुन्छ क्या हो बिहानको। अनि युकेमा फेरि अर्कै टाइम छ। त्यस्तै अब बेग्लै समय छ। हामी भेट्ने कोसिस गरिराखेका छौँ। हामी प्रार्थना गरौँ यो समय पनि हाम्रो लागि पनि एउटा अब आशिष चुनौतीको समय अनि आशिषको समय हुन सकोस्। त्यो सम्झनामा आउनुहोस् हामी सबैजना मिलेर एकअर्काको लागि हामी प्रार्थना गरौँ। सबैजना मिलेर सबैको लागि हामी प्रार्थना गर्नेछौँ। म अन्तिम प्रार्थना गर्छु। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ प्रभु आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो अनि वचन नै जीवन हुनुहुन्थ्यो अनि वचन देहधारी हुनुभयो हाम्रो माझमा प्रकट हुनुभयो। अनि आजको वचनको निम्ति हामी धन्यवाद चढाउँछौँ। तपाईँ वचन, तपाईँ जीवन हुनुहुन्छ अनि तपाईँ जीवन धन्यवाद सबै कुरामा तपाईँ परमेश्वर तपाईँको जुन तपाईँले भन्नुहुन्थ्यो आजको दिन हामीले
उहाँहरूको जिम्मेवारी आपनाहरूमाथि तपाईँद्वारा हामीले जीवन पाएका छौँ अनि त्यो जीवन ज्योति दासलाई ल्याउनु भयो उहाँलाई हामी धन्यवाद दिन्छौँ अनि जति पनि सूचनाहरू हामी रहन्जेल प्रभु तपाईँमा ज्योति भएर चम्किने प्रकाश दिएर हरेक योजनाहरूको लागि मानिसहरूले देखुन् परिवारहरूलाई मानिस